वुमन कारणले गर्दा हुने रहेछ भनेर भने, त्यही लाइनले चाहिँ ड्राइभरको लापरवाहीले भन्ने कुरा भनेको चाहिँ एउटा वुमन फ्याक्टर हुने रहेछ यो रोड क्रासेससँग। अर्को भनेको चाहिँ इन्भाइरोमेन्ट भन्ने कुरा, एज हामीले पढ्दा चाहिँ वुमन भेहिकल इन्भाइरोमेन्ट भन्ने पढेको थियौँ होला। इन्भाइरोमेन्ट भनेपछि त्यहाँ दुईटा कुरा थिए, एउटा चाहिँ रोडको कन्डिसनहरू, रोडको इन्भाइरोमेन्ट पनि परेको थियो, र हामीले बुझ्ने इन्भाइरोमेन्ट भिजिबिलिटीका कुराहरू, पानी परेको छ कि नै, कुहिरो लागेको छ कि नै, यस्ता कुराहरू पनि भएको थियो भने चाहिँ एउटा वुमन फ्याक्टरले गर्दा हुने रहेछ, एउटा इन्फ्रास्ट्रक्चर फ्याक्टरले गर्दा हुने रहेछ। इन्फ्रास्ट्रक्चर भन्ने बित्तिकै त्यो रोड कन्डिसन, रोड जियोमेट्रीको कुरा, साइडको रोडको साइडको स्लोपको कुराहरू सबै इन्फ्रास्ट्रक्चर रिलेटेड पनि पर्छ। त्यसलाई हामीले सिम्पल इन्भाइरोमेन्ट पनि कुनै किताबमा देख्छौँ। र अर्को सँगसँगै चाहिँ भेहिकल फ्याक्टर भने चाहिँ गाडी, पुरानो गाडी हुनाले जुन हामीले 20 वर्ष पुरानो गाडीहरूलाई चाहिँ हामी चल्न नदिने भनिरहेका छौँ होला, अनि त्यस्ता कुराले गर्दा पनि हाम्रो चाहिँ दुर्घटना हुन्छ। तसर्थ यिनी कुराहरूलाई चाहिँ हुमन भेहिकल र इन्भाइरोमेन्ट अथवा ह्युमन भेहिकल र हाम्रो अनि इन्फ्रास्ट्रक्चर भनेर चाहिँ हामीले के गर्छौँ भन्दा पढ्छौँ भन्ने कुरा सम्झिनु भयो दिमागमा। भने ह्युमन भेहिकल इन्फ्रास्ट्रक्चर अथवा ह्युमन भेहिकल इन्भाइरोमेन्ट भन्ने कुरा रोड क्रासमा पनि आउन सक्छ अथवा अरू ठाउँहरूमा पनि आउन सक्छ। यसले भन्न खोजेको, कुनै पनि ट्राफिक अपरेसन हुनको लागि अथवा ट्राफिकमा क्रास हुनको लागि चाहिँ तिनवटा फ्याक्टरहरूको एकदमै ठुलो रोल हुन्छ भन्ने कुरा देखाउन खोजेको। एउटा ह्युमन, हामी चाहे हामी हिँड्ने मान्छे होला अथवा चालक होला अथवा चाहिँ गाडी चढ्ने अनि यात्रु होला अथवा गाडीमा हिँड्ने के रोडमा हिँड्ने एनिमलहरू होला, तिनीहरू चाहिँ ह्युमनमा परेका छन् है। एनिमललाई पनि ह्युमन फ्याक्टरको रूपमा राखेको पाइन्छ एउटा। दोस्रो भनेको भेहिकलको फ्याक्टर भनेको टायरको, टायरहरू भनेको चाहिँ हाम्रो धेरै पुरानो भएको टायर चलाउनाले पड्किन सक्ने हुनसक्छ होला। त्यसपछि ब्रेक पनि पुराना गाडीहरूमा त ब्रेक फेल पनि भएको सुन्छौँ हामी। गाडीको कन्डिसनहरू भनेको गाडीको कुन किसिमले म्यानुफ्याक्चर भएको छ, टिप्परको आतंक सुनिरहेको छ हामीले भने टिप्परवाला पार्टमा अगाडिमा देखिन्न होला भन्ने कुरा भेहिकल कुरामा आउँछन्। र त्यसपछि इन्फ्रास्ट्रक्चर भनेको चाहिँ हामी धेरै हामीले फोकस गर्नुपर्ने पार्ट, र हामी इन्जिनियरिङ पोइन्ट अफ भ्यू रोड सेफ्टी इलेक्टिभमा चाहिँ हामी धेरै फोकस चाहिँ इन्फ्रास्ट्रक्चर पार्टमा हुन्छौँ। दो हुमन र भेहिकलको पनि आफ्नै रोल छ, तर हाम्रो यो इलेक्टिभ चाहिँ धेरै इन्फ्रास्ट्रक्चरमा टार्गेट छ। त्यसले गर्दा हामीले रोड सेफ्टी अडिट पढ्छौँ, जुन भनेको बेसिकली इन्फ्रास्ट्रक्चर टार्गेट हुन्छ। त्यसरी हुमन भेहिकल एन्ड इन्फ्रास्ट्रक्चर को कन्ट्रिब्युसन छ रोड क्रासेसमा भन्ने कुरा चाहिँ आज हामीले टाइपहरू डिल गर्छौँ। यो अस्तिकै कुराहरूबाट सुरु गरेको रेयर ऱ्यान्डम मल्टिफ्याक्टर इभेन्ट हो। अब योबाट यहाँ लिन खोजेको टर्म भनेको मल्टिफ्याक्टर हो, अनि एउटा मात्र कारणले गर्दा के हुँदैन भन्दा रोड क्रासेस हुँदैन अथवा रोड अनि एक्सिडेन्ट हुँदैन भने चाहिँ त्यसमा धेरै फ्याक्टरहरूको रोल छ भन्ने कुरा दिमागमा हामीले राख्नु पर्यो भनेको रोड क्रासेसमा मल्टिफ्याक्टर धेरै फ्याक्टरहरूको कन्ट्रिब्युसन हुन्छ भन्ने कुरालाई यहाँबाट अगाडि टिपेर हामी अगाडि बढ्छौँ। अब हामी आउँछौँ मेन कुरामा, भनेको यसले के गर्दा हुन्छ त अघि भनेको जस्तो वुमन रोड युजरहरू, भेहिकल भेहिकुलर भनेको टेक्निकल फेलियरहरू, त्यसको लागि पुराना गाडीहरू, टायरको प्रेसर कतिको राखेको छ, बडीको डिजाइन, मेन्टेनेन्स टाइममा नहुनु, तिनीहरू भेहिकुलर फ्याक्टरमा परे। रोड एन्ड इन्भाइरोमेन्टल भने रोड जियोमेट्रीको कुरा, रोड कन्डिसनको कुराहरूदेखि लिएर अघि भनेको जस्तो ट्राफिक साइन सिम्बलहरूको कुराहरू, यिनी कुराहरू पनि हामीले पढ्छौँ भनेको यो तिनवटा कारणले कसरी हुन्छ हामी डिटेलमा जाँदै गर्छौँ। तिनवटा कारणले गर्दा, ह्युमन फ्याक्टरको कन्ट्रिब्युसनले गर्दा, भेहिकुलर फ्याक्टरको कन्ट्रिब्युसनले गर्दा र रोड र इन्भाइरोमेन्टल फ्याक्टरको कन्ट्रिब्युसनले गर्दा हाम्रोमा चाहिँ दुर्घटना हुन सक्छ भनेर रोड क्रासेसका यिनीहरूलाई इन्ग्रेडियन्ट, रोड क्रासेस हुने कारक तत्वहरू अथवा रोड क्या अनि क्रासेस हुनलाई चाहिँ के चाहिन्छ, आइटमहरू के चाहिन्छ त हामीले कुनै खाना बनाउनलाई चाहिँ चाहिने आइटम जस्तै रोड क्रासेसलाई यदि तिनवटा आइटम चाहिन्छ भन्ने कुरा एउटा दिमागमा राख्नु पर्यो। तर त्यसपछि अघिको पार्टमा चाहिँ के छ, रियर एन्ड ऱ्यान्डम भनेको थियौँ हामीले। ऱ्यान्डम भनेको कुनै पनि ठाउँमा अथवा कुनै पनि टाइममा हुन सक्ने भनेको हुनाले त्योमा पनि फेरि दोस्रो फ्याक्टर भनेको टाइमिङ हो, कुन टाइममा हुन्छ त, जस्तै रातिको समयमा हुन्छ कि बिहानको समयमा हुन्छ, त्योमा पनि अरू फ्याक्टरले फरक पार्छ। रातिको समयमा हुन्छ भने इन्भाइरोमेन्टल कन्डिसनमा लाइट छ कि छैन, अनि हाम्रो चाहिँ स्ट्रिट लाइटिङहरूको छ कि छैन, त्यसपछि औँसीको बेलामा भनेको फुल डार्क भएको बेलामा गाडी चलाइरहेको अवस्था हो कि हाम्रो पूर्णिमाको बेलामा अलिअलि उज्यालो भएको बेलामा गाडी चलाइरहेको अवस्था, भने यस्ता कुराले पनि असर गर्ने हुनाले दोस्रो हाम्रो इम्पोर्टेन्ट कम्पोनेन्ट भनेको टाइमिङ हो। टाइमिङले पनि धेरै फरक पार्ने रहेछ भनेर चाहिँ हामी टाइमिङलाई राखेका छौँ। र अल्टिमेटली लास्टमा यो दुर्घटना भयो कुन टाइम जुन टाइममा भए पनि त्यसले इम्प्याक्ट के दिन्छ भन्दा,
कि भने एकदमै सानो एक्सिडेन्ट हुन्छ अथवा सानो क्रास हुन्छ, भेहिकल अलिक कुनैमा ठोकिन्छ होला तर केही हुँदैन, जान्छ हिँड्छ, अथवा दुईटा भेहिकलहरू ठोकिन्छ, अलिअलि माइनर किसिमको एक्सिडेन्ट हुन्छ अथवा क्रासेस हुन्छ जसले गर्दा एकजना हस्पिटलमा जानु पर्ने टाइपको, ल म सानो चेकअप गर्न जान्छु भन्छ, माइनर इन्जुरी हुन्छ कि भने मेजर इन्जुरी भनेको अलिकति धेरै चोट लाग्नेवाला, जस्तै खुट्टा नै अब कोही मान्छेको खुट्टा भाँचिने टाइपको हुन सक्छ होला, अथवा कोही मान्छेको हात जान्छ होला हाई स्पिडमा चलाएको छ भने चाहिँ कुनैमा ठोक्यो भने, अनि तेस्रो भनेको चाहिँ हाम्रो सिरियस इन्जुरी टाइपमा हुन्छ, र चौथो भनेको फ्याटलिटी हुन्छ भनेको मान्छेको डेथ हुन्छ। यसरी कन्सिक्वेन्सेस के हुन्छ भन्ने कुरा पनि केमा डिपेन्ड हुँदैछ, न टाइमिङमा कस्तो किसिमको इन्ग्रेडिएन्ट, ह्युमन फ्याक्टर मात्र एक्लैवाला बाइकमा इन्भल्भ हो कि बाइक र अनि भेहिकुलर फ्याक्टर पनि इन्भल्भ भएर दुइटा टाइप अफ भेहिकल ठोकिएका हुन् कि कस्तो टाइप अफ भेहिकल ठोकिएको, त्योमा डिपेन्ड हुने होला। तिनवटा टाइप, एउटा भनेको हाम्रो के फ्याक्टरले रोड दुर्घटना हुन्छ, कुन टाइमिङमा हुन्छ, र त्यसपछि त्यसको आउटकम के हुन्छ, इन्जुरी मात्रै हो कि भेहिकुलर ड्यामेज मात्रै हो, जस्तै कार ठोकियो अरे कहीँ अनि कारभित्रको मान्छेलाई चोट लाग्ने प्रायोरिटी अलिक कमै हुन्छ तर कार ड्यामेज हुने चान्स बढी हुन्छ। यसरी हामीले चाहिँ मेजर तिनवटा चारवटा कुरामा हेर्छौँ, एउटा क्रासेस हेर्छौँ, क्रासेसमा भेहिकुलर ड्यामेज कति भइरहेको छ त्यो कुरा हेर्छौँ, दोस्रो भनेको माइनर इन्जुरीहरूको कुराहरू, सिम्पल चोट लागेको छ अलिअलि माइनर अनि पट्टीहरू गरे पनि सकियो भन्ने टाइपको माइनर इन्जुरीमा हेर्छौँ। सिरियस इन्जुरीमा भनेको अलिकति अलिक म्यासिभ किसिमको एक्सिडेन्ट भयो जसले गर्दा त्यो मान्छेलाई अथवा भेहिकुलरमा भित्रकै मान्छेलाई पनि ठोकेर सिसामा ठोक्यो भने चाहिँ मेजर इन्जुरीको पार्टमा गयो। र अर्को एकदमै हाम्रो लागि एकदम इम्पोर्टेन्ट पार्ट भनेको फ्याटलिटी जसले चाहिँ मान्छेको डेथ गराउँछ, यसरी हाम्रो चिन्ताहरूमा पर्छौँ भन्ने पार्ट। र यो भनेको अस्ति हामीले देखाएको पनि डाटा हो जसबाट के भन्छ भन्दा के कारक तत्त्वले चाहिँ नेपालमा दुर्घटना हुने रहेछ भनेर चाहिँ ट्राफिक पुलिसको डाटा हेर्दा हामीले के देख्यौँ भन्दा ड्राइभरहरूको गल्तीले गर्दा ड्राइभरको कारणले गर्दा हुने दुर्घटना भनेको त 95.71 छ ड्राइभरहरूले गर्दा, भनेको ट्राफिक पुलिसको तथ्याङ्क अनुसार 76-77 चाहिँ सबैभन्दा मेजर कारक तत्त्वको भनेर चाहिँ ड्राइभरहरूलाई देखाएको छ। 95.71% चाहिँ ड्राइभरको नेग्लिजेन्स, ड्राइभरको गल्ती, हाई स्पिडिङमा चढ्ने, हेपाजाट किसिमले ओभरटेकिङ गर्ने यस्ता कुराले हुने रहेछन् भनेर चाहिँ एउटा चाहिँ 95.71% ड्राइभरले गर्दा हुने एउटा पार्ट देखायो। त्यसपछि अर्को पार्ट भनेको चाहिँ हाम्रो भेहिकलहरूकोले गर्दा, जस्तै भेहिकलमा कहिले टायर टायर अनि टायर पड्केर अथवा कहिले कहिले हामीले ब्रेक फेल भएर अथवा एकदमै आफ्नो क्यापासिटी भन्दा बढी लोडिङ कन्डिसन गरेर भन्ने कुरा आउँछ भने त्योमा भेहिकुलर फ्याक्टर पनि हाम्रो अराउन्ड 2% रहेछन्। भनेपछि मेजर फ्याक्टर ड्राइभर रहेछन्, त्यसपछि भेहिकुलर फ्याक्टर रहेछन्, त्यसपछि हामी रोड भन्ने कुरा गर्छौँ। रोड इन्जिनियरिङमा चाहिँ प्राय हामीले रोड डिजाइनमा साइड डिस्टेन्सको बारेमा पढेछौँ, ग्रेडको बारेमा पढेछौँ, त्यस्तै गरेर हामीले चाहिँ ओभरटेकिङ साइड डिस्टेन्स, त्यसपछि सेटब्याक डिस्टेन्स, एक्स्ट्रा वाइडनिङ, सुपर इलिभेसन यस्ता धेरै कुरा पढेछौँ। अनि यो रोडको कन्डिसनले गर्दा हुने भनेको ज्योमेट्रिक डिजाइन, रोड मेन्टेनेन्सले गर्दा हुने चाहिँ जम्मा 1% रहेछ, 1.05% रहेछ। त्यसपछि प्यासेन्जरहरूले गर्दा, कहिले कहिले हामी चढिरहेको गाडीमा नरोकिकन पनि हामी गाडी चढ्छौँ, अथवा चालकले पनि ल म रोक्दैन अलिक स्लो गर्छु झर्नुहोस् भनेर चाहिँ हामी चढि गुडिरहेको गाडीबाट चाहिँ हामी आम फाल्छौँ होला भने, यसरी चाहिँ प्यासेन्जरहरूको पनि गल्ती 1.04% रहेछ। र भिजिबिलिटीको कुराले गर्दा कहिले एकदमै धेरै ठुलो पानी पर्यो अथवा बाटो एकदमै चिप्लो छ भने चाहिँ त्यस्तो बेलामा चाहिँ ट्राफिक पुलिसको रेकर्ड अनुसार चाहिँ 0.31% चाहिँ हाम्रो के रहेछ भने क्लाइमेट कन्डिसनहरूको पनि गल्ती रहेछ भन्ने कुरा देखिन्छ यो नेपालको डाटाबेस। यहाँबाट हेर्दा चाहिँ के हाम्रो दिमागमा आएको छ भन्दा ड्राइभरहरूलाई गर्ने भनेको पार्ट भनेको चाहिँ जनचेतना दिने भने धेरै कारक तत्त्व ड्राइभर नै छन् भनेपछि उनीहरूलाई एजुकेसन दिनु पर्यो, त्यसले गर्दा कति अवेरनेस क्याम्पेनहरू, त्यही भएर चाहिँ अलि धेरै किसिमको अवेरनेस क्याम्पेन भयो। त्यसपछि एजुकेसन दिँदा दिँदै भएन भने उनीहरूलाई चाहिँ हामीले के गर्छौँ न पहिला बाबु यसो गर उसो गर भनेर हामी सम्झाउँछौँ, सम्झाउनु भनेको अवेरनेस भयो, अवेरनेस गर्दा गर्दै भएन भने हामी के गर्नु पर्यो भन्दा उनीहरूलाई लाठी लाउनु पर्यो, त्यसको लागि हामीले के गर्छौँ भन्दा इन्फोर्समेन्ट गर्छौँ। भनेपछि यसरी गर्दा ड्राइभरहरूको पार्ट 95%लाई घटाउन सकेन भने 95% पनि मानौँ 50% नै घटाउनु चाहिँ हामीले अवेरनेस र इन्फोर्समेन्ट गर्यो भने घटाउन सक्ने रहेछ ड्राइभरको लागि। त्यही कुरा प्यासेन्जरको लागि पनि सेम कुरा हुने भयो, अनि प्यासेन्जरको लागि हामीले के गर्छौँ भन्दा ल तिमीहरूले यस्तो गर्नु हुँदैन, रोकेपछि मात्रै चढ्नु पर्छ, चढ्ने झर्ने गर्नुपर्छ, त्यसपछि टाउको बाहिरबाट निकाल्नु हुँदैन भनेर यस्ता यस्ता कुरा सिकायौँ भने चाहिँ प्यासेन्जरहरूले पनि आफ्नो गल्ती सुधार्लान् र जुन 1% छ त्यो 0% झर्ला भनेर अवेरनेसको र इन्फोर्समेन्टको रोल त्यहाँ पनि आयो।
त्यसपछि हामी केमा आयौँ भन्दा भेहिकुलर फ्याक्टरहरूमा चाहिँ हामीले के गर्छौँ भन्दा गाडीको कुराहरू हामीले सिकाउँछौँ। त्यो कुराहरू हामीले के गर्नु पर्यो भन्दा जुन किसिमले हामीले लाइसेन्स लिन ला हुन्छौँ, लिने बेलामा चाहिँ गाडी चलाउने बेलामा के गर्ने, गाडीको कन्डिसन हरेक दिन चेक गर्नुपर्छ भन्ने कुराहरू सिकाउँछौँ, टायरको प्रेसर कति राख्ने भन्ने कुरा सिकाउँछौँ। र एट द सेम टाइम चाहिँ भेहिकल एन्ड ट्रान्सपोर्ट म्यानेजमेन्ट एक्ट भन्ने छ, त्यसमा भेहिकल सम्बन्धी धेरै कुराहरू छन्। जस्तै गरेर हामीले हेलमेट लगाउनु पर्छ, अगाडि बस्ने र पछाडि बस्नेले चाहिँ कुरा, र भेहिकलको त्योमा हेलमेटको पनि स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्छ। भेहिकलमा चाहिँ हामीले जुन देखेको बडीहरूको पार्टहरू पनि अझ हामीले मेन्टेन गर्नुपर्छ, 20 वर्ष पुराना गाडीहरूलाई चलाउन दिनु हुँदैन, अनि यस्ता यस्ता कुराहरू ल्याएर चाहिँ हामीले भेहिकलवाला कललाई रिडक्सन गर्न खोजेको। र अबको टार्गेट भनेको हामीले चाहिँ रोड जियोमेट्रीलाई कसरी इम्प्रुभ गर्ने त भनेर हामीले ट्रान्सपोर्टेसन इन्जिनियरिङ 1 मा हामीले जियोमेट डिजाइन गर्दा पढ्यौँ। त्यो गर्दा के भन्छौँ भन्दा कर्भहरूलाई ओभरल्याप गर्नु हुँदैन भनेर हामीले पढेछौँ। कर्भहरूमा चाहिँ सेफ स्पिड अन कर्भ भन्ने हिसाब पनि हामीले पढेरै आएका छौँ। अनि कर्भमा आएपछि चाहिँ बाटोको जस्तो चाहिँ हाई स्पिडमा जान सकिँदैन, हामीले घटाउनु पर्छ भन्ने कुरा पनि हामीले त्यहाँ पढेका छौँ। अनि यसरी हाम्रो टार्गेट के हुन आउँछ भन्दा रोडमा रोडलाई कसरी सेफ गराउने भन्नको लागि चाहिँ हामीले यो पार्ट पढेको हो भन्ने कुरा सम्झिनु पर्ने एउटा पार्ट। र त्यसपछि क्लाइमेट भन्ने कुरामा चाहिँ अब त्यसलाई पनि हामीले केसँग जोड्छौँ भन्दा ड्राइभरहरूको अवेरनेससँग जोड्छौँ। धेरै पानी परिरहेको अवस्था छ भने हामीले के गर्नु पर्यो भने त्यो बेलामा चाहिँ पानी परेछ भने सकेसम्म चाहिँ हामी ट्राभललाई अलाउ गर्नु भएन। यदि हामी कुनै चाहिँ सपिङ ट्रिप गर्न जान खोजिरहेछौँ अथवा सोसियल ट्रिप गर्न जान खोजिरहेछौँ भने त्यो बेलामा हामीले त्यस्तो ट्रिप गर्नु परेन। तर हामी वर्क बेस्ड ट्रिप अथवा एजुकेसनल ट्रिप, पढ्न अथवा काम गर्न चाहिँ जाँदैछौँ, पानी पऱ्यो भने त हामी जानु पर्यो, कलेजमा एटेन्डेन्स हुन्छ होला, जागिरमा चाहिँ बिदाको कुरा हुन्छ भने त्यस्तो बेलामा हामीले के गर्नु पर्यो भन्दा जनचेतना दिनु पर्यो उनीहरूलाई भने पानी परेको बेलामा तपाईँहरूले बाइक चलाउँदै हुनुहुन्छ भने हाई स्पिडमा नजानुहोस्, बाइक अनि चिप्लो बाटोमा बाइक चलाउनु र हामीले पानी नपर्ने बेलाको बाटोमा बाइक चलाउनुमा चाहिँ स्किडिङको कुरा फरक हुन्छ भनेर हामीले जनचेतना दिँदै गऱ्यो भने उहाँले स्पिड घटाएर चलाउनुहुन्छ होला, भिजिबिलिटी कम भएको अवस्थामा सेम कुरा लागू हुन्छ। यसरी चाहिँ क्लाइमेटिक कन्डिसन चाहिँ हाम्रो बियोन्ड हाम्रो कन्ट्रोलमा नभए पनि त्यो क्लाइमेट कन्डिसनमा चाहिँ हामीले कसरी एक्ट गर्ने भन्ने कुरा थाहा भएको हुनाले हामीले यति कारक तत्त्वहरू थाहा पायौँ भने चाहिँ कुन ठाउँमा कसरी एक्ट गर्ने भन्ने कुरा देखाउँछौँ। र यो नेपालको लागि होला, अनि यही कुरा अब हामीले के को लागि गर्नु पर्यो, काठमाडौँ भ्यालीको लागि गर्नुपर्ने हो भने यही किसिमको अर्को चार्ट बनाउनु पर्यो। बागमती प्रदेश के अरे सरी हामी गण्डकी प्रदेशको लागि गर्दैछौँ भने गण्डकी प्रदेशको लागि यस्तो चार्ट बनाउनु पर्यो। इभन गण्डकीको पनि पोखराको लागि गर्दैछौँ भने कुनै मेजर सिटीको लागि गर्दैछौँ भने त्यो किसिमको चार्ट बनाउनु पर्यो। र यहाँबाट हामीले जे कजहरू पत्ता लगायो त्यसलाई चाहिँ हामीले इन्टरभेन्सन ल्याउनु पर्यो भन्ने पार्ट देखाउन खोज्यो यो हाम्रो ट्राफिक पुलिसको डाटा अनुसार। अब यसमा के छन् भन्ने कुरा हेरौँ। जस्तै सवारी चालकको गल्तीमा के परेर रहेछ भने ट्राफिक नियमको उल्लङ्घन, भने उसले जुनसुकै ट्राफिक नियम उल्लङ्घन गर्यो भने पनि हामी सवारी चालकको कारणमा राख्ने रहेछौँ अहिलेसम्मलाई। जथाभावी ढोका खोल्ने, भनेपछि उनीहरूले के गर्छन् मान्छे देखेपछि चाहिँ ट्राफिक पुलिस अगाडि होला ढोका खोल्छन्, गाडी उडिरहेको बेलामा मान्छे हाल्ला, भनेपछि जथाभावी ढोका खोल्ने पनि सवारी चालकको गल्तीको रूपमा राखेछौँ। त्यसपछि ओभरटेक, भनेपछि हामीले उसले जथाभावी उतै हामीले राइट साइडबाट ओभरटेक गरौँ भन्छौँ होला, उसले लेफ्ट साइडबाट ओभरटेक गर्यो भने पनि हामीले केमा आयो भने ओभरटेकमा आयो। त्यसपछि बिचमा सोलिड लाइन छ होला, डट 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 लाइन भए त ओभरटेक गर भनेको, तर सोलिड लाइन छ भने सोलिड लाइनबाट ओभरटेक गर्नु पनि चाहिँ चालकको गल्ती भयो। त्यसपछि हाई स्पिडिङ, भनेपछि यो सजिलो छ उनीहरूलाई चाहिँ कतिलाई हाई स्पिडिङ भन्ने भन्ने कुरा उनीहरूले एनालाइज गर्दैनन्। एटलिस्ट अलिकति हाई स्पिड भनेपछि हाम्रो हाइवेहरूमा चाहिँ 80 किलोमिटर पर आवरसम्म पनि हाम्रो स्पिड लिमिट छ, कुनै ठाउँमा 40 छ, कुनै ठाउँमा 30 छ, कुनै ठाउँमा 60 छ, कुनै ठाउँमा 50 छ, भने त्यो ठाउँमा जति स्पिड लिमिट छ त्योभन्दा माथि गयो भने गल्ती कसको भने सवारी चालकको भनेर अर्को चाहिँ तीव्र गति स्पिडिङलाई राखेको छ। त्यसपछि अब यो हामी लङ रुटको कुरा गर्छौँ र रातिको कुरा गर्छौँ, हामी पश्चिमतिरबाट अथवा पूर्वतिरबाट आइरहेका छौँ, चालकहरू चाहिँ हामीले फेर्ने चलन छैन, इभन फेर्दा पनि रातिको समय चाहिँ कसैलाई निन्द्रा लाग्न सक्छ। अनि त्यो लामो दुरीकोमा चाहिँ चालक निदाएर पनि धेरै दुर्घटना हुने भएको हुनाले चालक निदाएको भनेर पनि अर्को गल्तीमा राखेको छ। त्यसपछि अर्को भनेको मापसे, मापसेले हामीले अस्ति पहिलो दिन पनि भनेको थियौँ ब्लडमा अल्कोहलको कन्जम्सन,
ब्लडमा अल्कोहल कन्जम्सन जति बढ्दै जान्छ त्यति हामीलाई के गर्छ भन्दा हाम्रो अनि माइन्डमा चाहिँ त्यसले स्ट्राइक गर्छ। स्ट्राइक गरेपछि हामीले देख्नुपर्ने चिजलाई देख्दैनौँ, अथवा धेरै टाढा देख्नुपर्ने चिजलाई नजिक देख्छौँ, नजिकको चिजलाई टाढा देख्छौँ, र हामीले माइन्डले राम्ररी काम गर्दैन र दुर्घटना हुन सक्छ। भनेपछि यो पनि मापसे पनि चालकको गल्तीको रूपमा राख्छौँ। मापसे नगर भनेर हामीले कन्ट्रोल गर्न सक्दैनौँ होला, तर मापसे गरेर सवारी नचला भनेर चाहिँ हामीले कन्ट्रोल गर्नुपर्छ भनेर मापसेलाई अर्को कारणको रूपमा राख्यो। त्यसपछिको अर्को पार्ट भनेको मोबाइल फोनको प्रयोग। मोबाइल फोनको प्रयोग चाहिँ हामीले यो चालकको लागि मात्रै कुरा गर्दैछौँ। मोबाइल चलाउने अब आजभोलि त लाउड स्पिकरको कुरा छ, नत्र भने कानमा राख्दै मोबाइल चलाउँदै हामी चलाउँदै गरिरहेको छौँ। हामी आफै एजुकेटेड भइरहँदा पनि यो मोबाइल फोनको प्रयोग चाहिँ बढी भइरहेको पाइएछ। भनेपछि हामीले के गर्नु पर्यो भन्दा मोबाइल फोनको प्रयोग गरेर चाहिँ दुर्घटना भएको छ भने पनि सवारी चालकको कारणको रूपमा आउँछ। अनि सच्चा अप प्राप्त नभएको भनेको सवारी चालक अनुमति पत्र प्राप्त नभएको, भनेपछि हामीले बुझेको भाषा अनुसार लाइसेन्स प्राप्त नभएको। यसरी हामीले चाहिँ लाइसेन्स प्राप्त नभएर चलाउने पनि कसको गल्ती भयो भने चालकको गल्ती भयो भनेर हामीले यसरी लिएको छौँ यो ट्राफिक पुलिसको रेकर्ड अनुसार। त्यसपछि हामी आएर चाहिँ अन्य भनेको यो बाहेक पनि अरू धेरै कुरा होला जसलाई चाहिँ यसलाई यसमा समेटेको छैन, त्यसलाई हामीले चाहिँ अन्यमा राखेको छ भने यसरी हामीले सवारी चालकको गल्ती भनेर जुन 95% थियो भनेको यिनीहरूमा आयो। जस्तै ट्राफिक नियम उल्लङ्घन भन्ने कुरामा वान वे चलाउनु वान वेको ठाउँमा चाहिँ उसले चाहिँ अर्को डिरेक्सनबाट गाडी चलायो र त्यो ठाउँमा दुर्घटना भयो भने पनि ट्राफिक नियमको उल्लङ्घनमा त्यो कुराहरू परे। यसरी चाहिँ पहिलो सवारी चालकको गल्तीको रूपमा राखेको छ। त्यसपछि सवारी साधनको कारणको रूपमा हेर्ने भने यान्त्रिक गडबडी भेहिकलहरूको डिफेक्टहरूको कुरा, ओभरलोडको कुरा। अब ओभरलोडलाई दुईटा ठाउँमा राख्न सकिन्छ एक्चुली हेर्नुपर्दा, किन भन्दा चालकले चाहिँ बढी पैसा कमाउँछ भनेर चाहिँ ओभरलोडिङ गरेको भनेर चालकको गल्तीको रूपमा पनि राख्ने गरेको चलन थियो पहिला भने, हाल चाहिँ होइन। ओभरलोडलाई चाहिँ हाम्रो क्षमताभन्दा बढी भेहिकलको क्षमता यति हो त्योभन्दा बढी भनेको चाहिँ सवारी साधनको कारणको रूपमा राखेको पनि पाइन्छ भनेको ओभरलोडिङ एउटा भयो। पुराना गाडीहरू भनेको पुराना गाडीहरूकोमा ब्रेक इफिसियन्सीको कुरा, यान्त्रिक गडबडीदेखि सबै एकै ठाउँमा हुन्छ भन्दा जुन 20 वर्ष पुराना गाडी भनेर दाएको छौँ हामीले भने 20 वर्षभन्दा पुराना गाडीहरू दुर्घटनामा पर्यो भने पुरानो गाडीको क्याटेगोरीमा त्यसलाई राख्ने गरेको पाइन्छ। त्यसपछि ब्रेक नलागेको भनेको ब्रेक फेलको कुराहरू, हामीले ब्रेक टाइमली हामीले के भन्छौँ भने सवारी साधन चलाउनु भन्दा अगाडि त्यसको कन्डिसन चेक गर्नुपर्छ भन्छौँ, तर त्यो चेक गरेनौँ भने चाहिँ हामीले के हुनसक्छ न ब्रेक नलाग्ने पनि हुनसक्छ। त्यो कुरा ब्रेक नलागेको कुरामा हुने भयो। टायरको कुरा आयो, टायर ब्रसको कुराहरू आयो, पङ्चरको कुराहरू आयो, त्यो कुराहरू पनि हामीले राख्न सक्छौँ। सवारी लाइटको कारणहरू भनेको भेहिकलहरूमा चाहिँ हामीले हाई बिम लो बिम पनि हुन्छ होला, हाई बिम लो बिम कुन बेला हाई बिम गर्ने कुन बेला लो बिम गर्ने त्यो पनि थाहा हुनु पर्यो, भने त्यो लाइट बलेन रे कुनै ठाउँहरूमा त्यसले गर्दा पनि दुर्घटना हुन्छ भने, यसरी सवारीका साधनको कारणमा यति कुरा राख्छौँ। यात्रुको कारणमा चाहिँ हामीले चढ्दा चढ्ने बेलामा कोही मान्छे दुर्घटनामा पर्यो भने, ओर्लने बेलामा कोही मान्छे दुर्घटनामा पर्यो भने, अनि त्यसपछि आज झुन्निएर यात्रा गर्ने जस्तै हामी नेपाल यातायातको कुरा गर्छौँ भने रातिको समयमा बालकुमारी आउने नेपाल यातायात चाहिँ एकदमै टाइट हुन्छ भने त्यो बेलामा जाउँ नजाउँ हामीसँग अरू अप्सन हुँदैन र हामीले त्यही झुन्निएर यात्रा गर्नुपर्छ। त्यो झुन्निएर बेलामा माथि एउटा समातेको हुन सक्छौँ होला, त्यो समातेको खस्यो भने चाहिँ फुत्क्यो भने हाम्रो चाहिँ हाम्रो त्यही ठाउँमा चाहिँ हाम्रो चोट लाग्छ भने त्यो झुन्निएर यात्रा गर्नाले पनि कारण हुनसक्छ। छतमा यात्रा अघि भनेको जस्तो छतमा जाने बेलामा चाहिँ कोही मान्छे खस्यो भने मान्छेको डेथ भएका धेरै लामो दुरीमा धेरै केसहरू छन्, छतको यात्राहरू पनि त्यो पार्टमा आए। त्यसपछि शरीर बाहिर निकाल्दा भनेपछि हामीले गाडीमा बस्ने बेलामा चाहिँ गाडी मुभ भइरहेको डिरेक्सनबाट चाहिँ लेफ्टतिर चाहिँ हाम्रो टाउको निकाल्दा केही हुँदैन, किन भन्दा अर्को साइडबाट गाडी आउँदैन, तर हामी राइटमा बसेका छौँ र टाउको निकालेका छौँ भने अपोजिट डिरेक्सनबाट गाडी आउन सक्छ। तसर्थ हामी चाहिँ छतमा सँगसँगै चाहिँ शरीर बाहिर निकाल्ने काम पनि गर्नु हुँदैन भन्ने कुरा भयो। र बाटो गाड्दा अहिलेको अवस्थामा चाहिँ बाटो काट्दा दायाँ बायाँ केही नहेरी बाटो काटिदिने, अथवा कानमा मोबाइल फोन प्रयोग गर्दै बाटो काटिदिने, अथवा इयरफोन लगाएर गीत सुन्दै बाटो काट्ने, यसले गर्दा पनि दुर्घटना हुन्छ भनेर यसलाई चाहिँ यात्रुको कारणको रूपमा राखेको छ। सवारी चालकको कारण, त्यसपछि सवारी साधनको भेहिकलको कारण, त्यसपछि प्यासेन्जरको फल्ट भनेर अघि कुरा यहाँ देखायौँ। त्यसपछि सडकको अवस्था हेर्छौँ भने हामीले के रहेछ त्यहीमा हामीलाई एकदमै ध्यान दिनुपर्ने कुरा भन्दा खाल्टाखुल्टी भने टाइमली मेन्टेनेन्स नभएको सडक भयो भने चाहिँ यो क्याटेगोरीमा आएको छ। त्यसपछि आए निर्माण सामग्रीहरू, जस्तै रोडमै चाहिँ हामीले कति कुराहरू थुपारेको हुनसक्छ होला भने कसैले घर बनाइरहेको छ भने रोडमा थुपा दिने, त्यसले गर्दा ठुलो 7 मिटरको बाटो खुम्चेर
3 मिटरमा झरे, 3 मिटरमा बोथ वे मुभमेन्ट हुने बेला त्यसमा पनि दुर्घटना हुन सक्छ भनेको निर्माण सामग्री थुपार्नाले पनि हुन सक्छ, त्यो चिप्लो भने बाटो चिप्लो बर्खा यामको बेलामा पनि हुनसक्छ, अथवा मोबिलहरू कुनै ठाउँमा भएर जस्तै साइडमा ग्यारेज छ, ग्यारेजको मेन्टेनेन्स गर्दा गर्दै हुने केमिकलहरू रोडमा आयो भने पनि चिप्लो हुनसक्छ, त्यस्ता कुराहरूले गर्दा पनि हुनसक्छ भन्ने कुरा आयो। त्यसपछि अब हाम्रो अलिकति हामीलाई ध्यान एकदमै ध्यान मजा आउने कुराहरू भनेको घुम्ती र मोड टर्निङहरूमा चाहिँ हामीले के गर्नु पर्यो भन्दा टर्निङमा पनि हाम्रो धेरै दुर्घटना हुनसक्छ भनेर हामीले भन्यौँ। त्यसपछि उकालो र ओह्रालो, किन भन्दा ओह्रालोमा हामीले पनि पढेका थियौँ एफ प्लस माइनस आई भन्ने टर्म थियो, भनेपछि हाम्रो ओह्रालोमा स्टपिङ साइड डिस्टेन्स उकालोमा भन्दा कम चाहिने के अरे बढी हुने रहेछ, भनेपछि रोक्न उसलाई बढी डिस्टेन्स चाहिने रहेछ भनेर चाहिँ हामीले त्यो सम्झिनु पर्यो। उकालो चढ्ने बेलामा पनि अगाडिको डिरेक्सनबाट आएको भेहिकल नथामाउनु हुनसक्छ, जुन हाम्रो टप पोइन्ट भन्छौँ त्यो टप पोइन्टमा अपोजिट डिरेक्सनबाट आएको भेहिकललाई नदेखेर दुर्घटना भएको पनि हुनसक्छ, भनेको उकालो र ओह्रालो भनेको हाम्रो पोइन्ट अफ भ्यू ग्रेड ग्रेडले गर्दा दुर्घटना हुनसक्छ, त्यो कुराहरू पनि जोड्न खोजेको छ। त्यही पनि बाटो साँघुरो, बाटो सर म्युटमै बोलिरहनु भएको छ। हेलो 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 सुन्दैछौ? बोलेको कुनमा छ? सडक सडकको अवस्थामा थियो ल ठिक छ, भनेपछि त्योभन्दा एक दुई स्टेपमा गाडी गरेछौँ ल, भनेपछि हामी केमा छौँ भन्दा उकालो ओह्रालोमा जुन ग्रेडको कुराहरू गर्छौँ, ग्रेडमा सिम्पल हामीले बुझ्नु पर्ने, पछि हामी यसलाई हाम्रो फर्मुलासँग पनि टाई अप गर्छौँ। जस्तो ग्रेडमा चाहिँ एफ अनि हाम्रो के थियो भन्दा अनि 2gf प्लस माइनस आई भन्ने थियो, भने चाहिँ प्लस माइनस आई माइनस भन्नु भन्ने बित्तिकै हामीले के गर्छौँ भन्दा ओह्रालोको कुरा गर्थ्यौँ होला, माइनस भयो भने चाहिँ तलको पार्ट माइनस भयो, कम भ्यालु भयो भने स्टपिङ साइड डिस्टेन्सको भ्यालु बढी आउने रहेछ, तसर्थ हामीले उकालो भन्दा ओह्रालोमा बढी स्टपिङ साइड डिस्टेन्स चाहिन्छ भन्ने कुरा पनि हामीले बुझ्यौँ। योबाट हामीले के बुझ्छौँ भन्दा उकालो र ओह्रालोमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टाइपको हुने रहेछ भन्ने कुरा एउटा फ्याक्टरको रूपमा आयो। त्यही भएर साँघुरो बाटो हुनलाई फेरि अब हामी इन्जिनियरिङ पोइन्ट अफ भ्यू के भन्छौँ भन्दा बाटो ठुलो भयो भने पनि झन् बढी दुर्घटना हुन्छ, जस्तै रिङ रोडमा हामीले देखिरहेछौँ होला कि हाई स्पिड हुन्छ, हाई स्पिड भएपछि बढी दुर्घटना भइरहेको छ, भक्तपुरको बाटोहरूमा पनि ठुलो बाटो छ, हाई स्पिड छ, दुर्घटना भइरहेको छ। त्यस्तै हाम्रो घर अगाडिको बाटोहरू हेर्छौँ भने प्रत्येक प्रदेशको सदरमुकामको अगाडिको बाटो पनि त्यहाँ 4 लेन बनाउने अथवा 6 लेन बनाउने क्रम सुरु भएको छ, अनि त्यो अगाडि पनि दुर्घटना बढिरहेको चाहिँ हामीले देख्छौँ। यसरी हेर्दा चाहिँ हाम्रो चाहिँ बाटो साँघुरो बाटोमा भन्दा पनि चौडा बाटोमा दुर्घटना बढी भए पनि यिनीहरूले चाहिँ साँघुरो बाटो, किन भन्दा बाटो साँघुरो भयो भने अपोजिट दुइटै हाई स्पिडमा मुभ भयो, अपोजिट डिरेक्सनबाट आयो भने चाहिँ दुर्घटना हुन सक्छ भनेर साँघुरो बाटोलाई अर्को राखेको छ। त्यसपछि खतरा बाटो,
भनेर चाहिँ उनीहरूले डिफाइन गरेको छन् ट्राफिक पुलिसले अथवा सडक विभागले चाहिँ त्यो बाटोलाई डेन्जरस रोड हो, जस्तै हामीले कृष्ण भिरको बाटो भन्छौँ होला, मुगलिङ मुगलिङ नारायणघाटको बाटो भन्छौँ होला, अथवा कर्णाली राजमार्गको बाटो भन्छौँ भने चाहिँ यस्ता जोनलाई चाहिँ उनीहरूले खतरा बाटो भनेर निकालेको डिफाइन गरेको छ। त्यस्तोमा भयो भने चाहिँ सडकको अवस्थाले पनि लेख्ने गरेको पाइन्छ। त्यसपछि ढलको कुरा आयो। ढलमा चाहिँ जस्तै हामीले केही समय अगाडि चाहिँ किर्तिपुरमा एउटा ढलमा परेर एकदम साइकल यात्रुको डेथ भएको भन्ने सुनेका थियौँ। तर ढलले पनि के हुनसक्छ भन्दा हाम्रो माइन्ड रातिको समयमा हामीले ढल देख्दैनौँ होला, हामी त्योमा पर्छौँ होला, अथवा डेथै नभए पनि पनि रातिमा मोटरसाइकलहरूमा चाहिँ त्यो ढलमा उ गरेर चोट लागेको पनि धेरै न्युज छन्, अनि ढलले गर्दा पनि दुर्घटना हुन्छ भन्ने कुरा भयो। त्यो जीर्ण सडक भने चाहिँ रोड मेन्टेनेन्स भने चाबेल गौशाला चाबेलबाट हामी उता जोरपाडीतिर जाने बाटोहरू जहिले पनि न्युज सुनिरहेको हुन्छौँ, त्यो बाटो जहिले पनि बिग्रिया बिग्रे जहिले पनि बिग्रियो बिग्रै छ भनेर। अनि त्यो बिग्रेको बाटोहरूमा पनि हामीले के देख्छौँ भने त्योमा दुर्घटना भइरहेको, एकदमै मेन्टेनेन्स एकदमै चाहिने बाटोहरूमा हाम्रो के भयो भने दुर्घटना भयो भने जीर्ण सडक भनेर त्योमा लेखेका हुन्छौँ। अर्को भनेको रोड निर्माण, रोड कन्स्ट्रक्सन, नयाँ बाटो एक्सपान बनाउने बेलामा अथवा अहिलेको बाटोलाई चाहिँ एक्सपान्सन गर्ने बेलामा चाहिँ हाम्रो के भएको हुनसक्छ दुर्घटना भन्नु भएको हुनसक्छ। एक्जिस्टिङ बाटोको इम्प्रुभ गर्दा अथवा न्यू रोड कन्स्ट्रक्सन गर्ने बेलामा पनि त्यही बाटो युज गर्छन् अरू भेहिकलले, त्यो बेलामा दुर्घटना भएको छ भने हामीले त्यसलाई चाहिँ सडक निर्माणको क्याटेगोरीमा राख्छौँ। त्यसपछि कच्ची बाटो सडक भने कच्ची सडकले गर्दा दुर्घटना भयो, कच्ची सडकमा अरू फ्याक्टर छैनन् र अरू केही पनि फ्याक्टर थाहा पाएन भने कच्ची सडकमा दुर्घटना। हजुर अब चाहिँ देखियो होला है, देखियो है ल भने यसरी हामीले कच्ची सडक, ग्राभल सडक र पक्की सडक भन्ने तिनवटा क्याटेगोरी छुट्याएका छौँ। कच्ची सडक भनेपछि हामीले बुझ्ने भाषामा चाहिँ अर्दन रोड, ग्राभल रोड भनेको त हामीले थाहा पाइहाल्यौँ ग्राभल, र पक्की सडक भनेको कि बिटुमिनस रोड कि रिजिड पेभमेन्ट भनेको। यसरी चाहिँ त्यो बाटोहरूमा चाहिँ मानव सवारी चालकको कारण पनि देखिएको छैन रोडको सवारी, अनि त्यसपछि आएर हाम्रो चालकको कारण पनि देखेन यात्रुको कारण पनि देखेन भने चाहिँ हाम्रो त्यो बेलामा चाहिँ त्यस्तो बाटोहरूमा दुर्घटना भयो भने कच्ची सडक, पक्की सडक, ग्राभल सडक भनेर सडकको अवस्थामा उनीहरूले चाहिँ कारण दिएको छ। दो यो हामीले भोलिपछि यसलाई रिभाइज गर्ने हो भने यो कच्ची सडकले गर्दा हुने, ग्राभलले गर्दा हुने, पक्की सडकले गर्दा हुने हुँदैन, पछि बिस्तारै यसलाई हटाउनु पर्छ भनेर हामीले पनि एकचोटि सजेसन चाहिँ दिएका छौँ योचोटि। तर यो तिनवटा कुराहरू चाहिँ उहाँले यो वर्ष थप्नुभएको, योभन्दा अघिल्लो वर्षसम्म चाहिँ उहाँले यतिको डिटेलमा गर्नुहुन्थेन, यो वर्ष चाहिँ एकदमै डिटेलमा गर्नुभएको हुनाले उनीहरूले एटलिस्ट तिनवटा थप्नु भएको छ, यसलाई हामीले रिभाइज गर्नुपर्छ। कच्ची सडकमा हुने भनेको पनि त्यही घुम्तीहरूलाई राम्ररी मेन्टेन नगर्ने होला, खाल्टाखुल्टी होला। अब पक्की सडक भएको कारणले गर्दा दुर्घटना हुने भन्ने त पक्कै हुँदैन होला नि त, पिटुमिनस रोड छ त्यहाँ दुर्घटना हुने भन्ने त हुँदैन होला। पक्की सडकमा घुम्ती भयो भने दुर्घटना होला, पक्की सडकमा उकालो ओह्रालो भएको बेलामा दुर्घटना, तसर्थ पक्की सडक त हुँदै हुँदैन भन्ने टाइपले हामीले सोच्नु पर्यो। ग्राभलमा पनि टुसम एक्सिडेन्ट हुनसक्छ, तर ग्राभल सडक भएको कारणले दुर्घटना भएको त होइन नि, कच्ची सडक भएको कारणले दुर्घटना भएको होइन, तसर्थ त्यसलाई चाहिँ अरू किसिमले हामीले चाहिँ ढाल्नुपर्छ भन्ने कुरा आएको छ भने तिनवटा कुरा अहिलेलाई छ तर फ्युचरमा नेक्स्ट इयरमा नहुन पनि सक्छ भनेर हामीले दिमागमा राख्नु पर्यो। र यो बाहेकका अरू कुनै छन् फ्याक्टर छन् उनीहरूलाई लाग्यो एकदमै उनीहरूलाई चाहिँ मानव यो ठाउँमा चाहिँ डिभाइडर नभएर हो जस्तो लाग्यो भने चाहिँ उनीहरूले अन्य भन्ने क्याटेगोरीमा राख्छन्। यसरी सवारी चालक, सवारी साधन, यात्रु र सडकको अवस्थाको के भित्र छन् भन्ने भयो। अब मौसममा आउँदा हुस्सु कुहिरोको कुरा आयो, आधी भेरीहरूको कुरा आयो, त्यसपछि आएर वर्षा भनेको वर्षा एकदमै हामी सानो वर्षा होइन कि अलि हेभी वर्षा भएको बेलामा चाहिँ दुर्घटना भयो भने वर्षाले गर्दा राखेको पाइन्छ। बाढीले चाहिँ कुनै भेहिकलरहरूलाई बगायो भने त्यो बेलामा चाहिँ हामीले बाढीवाला पार्टमा राख्छौँ। त्यस्तो पहिरो भएछ कि हामीले नयाँघाट मुगलिङ सडकमा चाहिँ कति भने उहरूलाई गाडीहरूलाई पुर्यो भनेर पनि बेला बेलामा सुन्छौँ, तसर्थ पहिरोको कुराहरू पनि त्यहाँ आएको छ। र यो बाहेक पनि अरू कुरा जुन मौसमले गर्दा अथवा इन्भाइरोमेन्ट फ्याक्टरले गर्दा उहाँ ट्राफिक पुलिसहरूलाई राख्यो भने चाहिँ अन्य भन्ने कारणमा राख्नुहुन्छ उहाँले। त्यसपछि आएर चौपहिया जुनको कारण चाहिँ जेरो एकदमै थोरै देखेको हुनाले चाहिँ बाटोमा हिँड्ने एनिमलहरू हाम्रो काठमाडौँमा त्यति धेरै नदेखेला, दो काठमाडौँमा
कुकुरहरू चाहिँ देखिन्छन् अरे। एकजना भान्जी पर्ने एकजना थिएन, उनी चाहिँ जहिले पनि भक्तपुर जाने होला, भक्तपुरको बाटोमा डेली नभए पनि चार पाँच दिनमा चाहिँ एउटा कुकुर मरिरहेको देख्ने रहेछ। अब त्यो मध्येमा पनि अब कोही रोड भेहिकलले हानेर मरेको अथवा कोही अरू टाइपले मरेको हुन्छ। एक्सिडेन्ट गर्नमा अथवा क्रास गर्नमा चाहिँ एनिमलहरूको पनि रोल हुने रहेछ। अर्बन एरियाहरूमा चाहिँ कुकुरहरूको, अब तराईहरूमा गयौँ अथवा अरू ठाउँहरूमा गयौँ भने चाहिँ हामीले गाई भैँसीहरू पनि बाटोमा भइरहेको देख्छौँ, है हाइट्समा हिँडिरहेको छौँ, एउटा कुनै एनिमल अगाडि आयो भने पनि दुर्घटना हुनसक्छ। त्यसरी चौपाइया भनेको अनि हामीले एनिमलहरूले गर्दा भएको दुर्घटनालाई हामीले त्यो पार्टमा राख्छौँ भने यसरी हामी 6 कारकमा राख्छौँ। अनि यो कारणमा चाहिँ उनीहरूले एकदमै डिटेल गर्छन्। तर पछि हामी पछि बिस्तारै यो पार्टहरू पनि धेरै सुधार्दै गर्दै जानुपर्छ। पहिला यतिको पनि थिएन, एटलिस्ट उनीहरूले अलिक डिटेल गर्दै गइरहेको छन्। तर एटलिस्ट यहाँ पनि धेरै आएर हामी थप्ने कुराहरू छन्। जस्तै एटलिस्ट सडकको कन्डिसनमा हामी चेन्ज गर्न सक्छौँ होला, सवारी चालकमा पनि अरू केही चेन्ज गर्न सक्छौँ भने चाहिँ हामीले सजेसन दिएर चेन्ज गर्नुपर्छ भन्ने भयो। यो चाहिँ हाम्रो नेपालको डाटाबेस अनुसारको कुरा र योबाट देखेको पार्ट ड्राइभर 95%, त्यो प्यासेन्जर 4%, ड्राइभर र प्यासेन्जर दुइटालाई जोड्यो भने चाहिँ हाम्रो ह्युमन फ्याक्टर आउँछ। त्यसपछि आएर भेहिकुलर फ्याक्टर भनेको 1.88%, त्यसपछि रोड एन्ड कन्डिसन भनेर चाहिँ रोड र क्लाइमेट जोड्यो भने रोड एन्ड इन्भाइरोमेन्ट भन्ने कुरा आउँछ भने चाहिँ त्यो करिब करिब 1.36% हुँदैछ। अझै मोर देन 95% त ह्युमन इरर मात्रै छ भनेर यो चार्टले देखाएको छ नि, यो नेपालको चार्टले है। अब हामी इन्टरनेसनलको कुरा गरौँ, हरेक देशको आफ्नो हुन्छ। त्यो मध्येमा एउटा चाहिँ एकदमै पुरानो सोर्सबाट लिएको यो चाहिँ, तर किन भन्दा यसको आधिकारिक अझै पनि छ। जस्तै हामी हेर्छौँ भने यो चाहिँ अस्ट्रेलियाकोमा चाहिँ हामीले नेपाल रोड भने जस्तै अस रोड भन्ने, नेपाल रोड स्ट्यान्डर्ड भने जस्तै अस रोड भन्ने छ उनीहरूको गाइडलाइन। त्यो गाइडलाइनले एकदम एक्सटेन्सिभ रिसर्च गरेर 1994 निकालेको एउटा चार्ट, जुन यो युरोपियन कन्ट्रीहरूले पनि अहिले हामी अरू प्रेजेन्टेसनमा पनि देख्छौँ है। तर मोर ओर लेस चाहिँ यसले एकदमै रिसर्चबाट आएको हुनाले यसले धेरै राम्रो कुरा हामीलाई दिएको छ। र यसले के भन्छ भने ह्युमन फ्याक्टर 95%, भनेपछि अघिमा हामीले हेर्दा 96% जस्तो देखेको थियौँ, 97% नियर टु 97% देखेको थियौँ भने करिब करिब मिल्न आएको छ एकदमै। योमा पनि भने ह्युमन फ्याक्टर इन्टरनेसनली पनि 95% जस्तो हुने रहेछ, हाम्रोमा पनि 96-97% छ, भनेपछि यो एकदमै कम्प्याटेबल छ, त्यसमा एकदमै राम्रै कुरो हो। त्यसपछि आएर तर समस्या के छ भन्दा योमा चाहिँ यहाँ हामीले ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी भन्ने कुरा गरे। जस्तै ह्युमन फ्याक्टर मात्रले गर्दा अनि मापसले गर्दा भएको दुर्घटनामा एकदमै हाई स्पिडले गर्दा दुर्घटना भन्ने कुरा चाहिँ 67% मात्र छ योमा। अनि ह्युमन फ्याक्टर मात्रले गर्ने दुर्घटना 67% छ भने कुनै फ्याक्टरहरूमा के देख्छौँ भन्दा रोड एन्ड इन्भाइरोमेन्ट र ह्युमन फ्याक्टर कम्बिनेसन, त्यसपछि आएर भेहिकुलर फ्याक्टर र ह्युमन फ्याक्टर कम्बिनेसन हुन्छ। जस्तै इक्जाम्पल सिम्पल लिउँ, कर्भ एकदमै सार्प कर्भ छ अरे, सार्प कर्भमा उसले अनि स्पिड हाई गर्यो अरे भने त्यो बेलामा त सार्प कर्भ हुनु पनि हाम्रो स्ट्यान्डर्ड भन्दा पनि सार्प कर्भ हुनु भनेको डिजाइन डिफेक्ट पनि हो। भने चाहिँ त्यो ठाउँमा चाहिँ रोड कन्डिसनको पनि गल्ती छ, ह्युमन फ्याक्टरको पनि गल्ती छ। त्योमा ह्युमन फ्याक्टर मात्र राख्नु भएन, हामीले दुइटै फ्याक्टरहरूलाई चाहिँ इक्वल रोल दिनु पर्यो। त्यो पार्ट हाम्रोमा मिसिङ छ, हाम्रोमा चाहिँ एउटा फ्याक्टर मात्रै भन्ने चलन छ, त्यसले गर्दा इन्टरसेक्सनवाला पार्ट आउँदैन। हजुर, 95% टोटलमा भएको हाम्रो सब मिले तापनि हामी चाहिँ इन्टरसेक्सनवाला भनेको ह्युमन र रोडले कम्बिनेसनले गर्दा अथवा ह्युमन र भेहिकलको कम्बिनेसनले गर्दा भएको पार्ट नआउने हुनाले त्यो पार्ट हाम्रो पार्टमा मिसिङ छ भन्ने कुरा भयो। त्यसपछि हामी केमा आउँछौँ भन्दा रोड कन्डिसन हेरौँ, रोड कन्डिसनको टोटल फ्याक्टर 28% रहेछ, हाम्रोमा मात्र 1.something% छ। भनेपछि हामीले के बुझ्नु पर्यो भन्दा यो किन भयो भन्दा हाम्रोमा क्रास इन्भेस्टिगेसन चाहिँ त्यति डिटेलमा भएको पाइँदैन। अनि किन भन्दा उहाँहरूलाई इक्विप पनि गराएको छैन हामीले, स्किड रोडको स्किडिङ मार्क हेरेर चाहिँ हामीले स्पिड लिमिट निकाल्ने भनेर हिसाब पढेर आएका छौँ होला। त्यो किसिमले इम्प्लिमेन्ट गर्नलाई उहाँसँग टुल पनि छैन, उहाँसँग टेक्नोलोजी पनि छैन, त्यसले गर्दा रोडवाला पार्टहरू हाम्रोमा एकदमै मिसिङ छ। र त्यसबाट 28% भ्यालु चाहिँ 1% भन्नेमा झऱ्यो। इभन यहाँ हेर्छौँ भने रोड एन्ड इन्भाइरोमेन्ट फ्याक्टर मात्रले गर्दा हुने भनेको 4% रहेछ, 4% रोड एन्ड इन्भाइरोमेन्टले मात्र हुने छ भने त्यो 4%लाई हामीले के गर्नु पर्यो भन्दा हाम्रो केसमा 1% छ भने चाहिँ हामीले के गर्नुपर्छ भन्दा त्यसको लागि डिटेल इन्भेस्टिगेसन गर्नुपर्छ। अहिलेसम्म हाम्रोमा हेर्ने भनेको मोपिट मिनिस्ट्री अफ फिजिकल इन्फ्रास्ट्रक्चर एन्ड ट्रान्सपोर्टले कहिले कहिले गर्छ, त्यो पनि इन्भेस्टिगेसन कमिटीको चेयर कि ट्राफिक पुलिस अथवा नेपाल प्रहरीबाटै हुनुहुन्छ कि भने मिनिस्ट्री अफ फिजिकल इन्फ्रास्ट्रक्चर एन्ड ट्रान्सपोर्टबाट हुनुहुन्छ। मोपिटबाट भएको केसमा चाहिँ अब उहाँहरूले बाटो बनाउनु भएको, आफैले बाटो बनाउनु भएको,
आफैले बाटो बनाएको चाहिँ आफैले गल्ती त देखाउनु हुन्न होला। भनेपछि हामीले के भन्नु पर्यो भन्दा इन्भेस्टिगेसन चाहिँ इन्डिपेन्डेन्ट बडीबाट हुनु पर्यो, अनि सडक विभागकै मान्छेहरूबाट हामीले इन्भेस्टिगेसन गरायो भने उनीहरूले नै बनाएको बाटोहरूमा चाहिँ डिफेक्ट छ भनेर त पक्कै भन्नुहुन्न। भनेर चाहिँ हामीले यसलाई इन्डिपेन्डेन्ट बडीबाट बनाउनु पर्छ इन्भेस्टिगेसन गर्ने कुरा भनिरहेका छौँ। तसर्थ हामीले बुझ्नुपर्ने कुरा भनेको रोड फ्याक्टरहरू पनि सिग्निफिकेन्ट छ, जुन हाम्रो नेपालको कन्टेक्समा आएको डाटाले केही पनि बोलेको छैन। रोड कन्डिसनलाई इम्प्रुभ गर्नुपर्ने धेरै कुराहरू छन् भन्ने कुरा भयो। त्यसपछि आएर हामीले हेर्छौँ भने हुमन फ्याक्टरहरूको कुरा गर्छौँ। हुमन फ्याक्टरहरूमा हाम्रो के देखिन्छ भन्दा प्राय जस्तो सरी भेहिकुलर फ्याक्टरको कुरा गर्छौँ, त्योमा हाम्रो के देखिन्छ भेहिकल मात्रले नभएर भेहिकल एन्ड हुमन फ्याक्टरको कम्बिनेसनले। जस्तै हामीले ओभरलोडको कुरा गरिरहँदा ओभरलोड गर्नु गर्नु नगर्नु भनेको दुइटै पार्टमा भयो। भेहिकुलर फ्याक्टर ब्रेक चाहिँ अलिक राम्रो लाग्दैन भने हामीले चाहिँ स्पिड अलिकति लो स्पिडमा गएर पनि हामीले मेन्टेन गर्न सक्छौँ। तसर्थ भेहिकल फ्याक्टर मात्र नभएर भेहिकल इन कम्बिनेसन विथ रोड एन्ड भेहिकल इन कम्बिनेसन विथ ह्युमन फ्याक्टर भएको चाहिँ हामी धेरै पाउँछौँ। र भेहिकल फ्याक्टर मात्रले 4% देखेछौँ, जुन हाम्रो अहिलेको पार्टमा 1% देखिन्छ। अनि यसरी हाम्रो क्रास कन्ट्रिब्युसन फ्याक्टरहरूमा 3 ह्युमन, रोड र भेहिकुलर छ। ह्युमन 95% हाम्रो नेपालको कन्डिसन एकदमै मिलेको छ। रोड हाम्रो नेपालको लागि हामी इन्जिनियरहरू अहिलेसम्म बचेका छौँ, रोडको कारणले दुर्घटना भन्ने डाटामा देखिन्न। दो रियालिटीमा रोडको कारणले धेरै दुर्घटना छ हाम्रो नेपालमा। हाम्रो त्यो डाटा बेस इम्प्रुभ हुँदै आउँछ बिस्तारै। पहिला केही वर्ष अगाडिसम्म 0.something% थियो भने एटलिस्ट अहिले 1.something% आएको छ। भने रोडलाई पनि गल्ती देखाउन सुरु भएको छ, जुन राम्रो पक्ष हो, किनभने रोडको कारण धेरै दुर्घटना हुन्छ। भेहिकुलर फ्याक्टरहरूलाई गर्नको लागि पनि यातायात व्यवस्था विभागदेखि लिएर अरू निकायहरूले चाहिँ भेहिकलकोले गर्दा हुने ड्यामेजलाई घटाउन खोजेका छन्। यो चाहिँ हाम्रो फ्याक्टर। अब यो मध्येमा अब हुमनको भित्रमा हेर्छौँ भने हुमन फ्याक्टरले गर्दा हुने कुराहरू हेरौँ। हुमन फ्याक्टरमा को परे भन्दा हाम्रो ड्राइभरहरू पनि परे, ड्राइभर भन्ने चालकहरू परे, त्यसपछि प्यासेन्जर परे, अघि हामीले भनेको जस्तो प्यासेन्जरहरू परे, त्यसपछि पैदल यात्रा हामी हिँड्ने मान्छेहरू पनि पऱ्यौँ, त्यसपछि आएर हामी चाहिँ एनिमलहरू पनि परे। है नाममा हुमन भन्ने चाहिँ एनिमल पर्दैन भन्ने होइन, यो चाहिँ खास रोड इज फ्याक्टर हो, त्यसलाई चाहिँ हुमन फ्याक्टर भनेर राखेको छ। भने चाहिँ यहाँ चालक, त्यसपछि यात्रु, त्यसपछि आएर पैदल यात्रु, त्यसपछि आएर चाहिँ हामी जनावरहरू सबै योमा चाहिँ के पर्न सक्छ भन्दा हुमन फ्याक्टरमा पर्छ। अब त्यो भित्रमा पनि यसको डिटेल हामी हुमन फ्याक्टरको छुट्टै डिटेल, भेहिकुलर फ्याक्टरको छुट्टै डिटेल हामी पढ्दै जान्छौँ। तर अहिलेलाई चाहिँ हामीले हुमन फ्याक्टरमा असर गर्ने प्यारामिटर के भन्दा यही, जस्तै भर्खर भर्खर लाइसेन्स लिएर बाइक चलाएको मान्छे छ अरे, त्यो मान्छे अहिले चलाउने र पछि मानौ 5-7 वर्ष चलाएपछि 25-30 वर्षमा बाइक चलाइरहेको मान्छेमा फरक पर्छ। भनेको एज अनुसार पनि म्याच्युरिटीहरूको कुरा आउला, त्यसले गर्दा योमा एजले पनि फरक पारेको कुरा छन् भन्ने कुरा हामी बिस्तारै पनि डिल गर्छौँ। जसमा चाहिँ यहाँ एजलाई जस्टिफाई गर्ने एउटा कुरा भनेको हामी युथ 15 वर्षदेखि 29 वर्षको उमेर समूह र बच्चा, अनि 5 वर्षदेखि अनि 15 वर्षसम्मको एज ग्रुपको सबैभन्दा लिडिङ कज अफ डेथ चाहिँ रोड क्रासेस थियो। एज भन्ने कुरा भयो, जजमेन्ट भनेको कुरा चाहिँ ए म कटाइहाल्छु नि यो, अनि करमा पनि म गइहाल्छु नि, अथवा इन्टरसेक्सनमा आइरहेको छ भने रातो बत्ती बल्नुभन्दा अगाडि म पुगिहाल्छु नि भन्दा हामीले लिने जजमेन्ट पनि गलत हुनाले चाहिँ के गरेको हुन्छ भने क्रासेस भएको हुनसक्छ। ड्राइभरको स्किल भनेको हामीसँग स्किल छ कि छैन, जस्तै हामी भर्खर भर्खर सिक्ने बित्तिकै चाहिँ कार लिएर लामो दुरीमा चलाउन जान खोजिरहेका छौँ कि, अन्त बाइक चलाएका बाइक सिकेका छौँ तर बाइक सिम्पल सिकेको भरमा हामी चलाउन जान खोजेका छौँ कि भने चाहिँ हामीसँग भएको स्किलको कुरा आयो। एटेन्सनको कुरा भनेको उसले एकदमै रोडमा ध्यान दिएर चलाउँछ कि होइन, आएमा वरपर भएको मान्छेसँग गफ गरेर चलाउँछ भन्ने कुराहरू पनि एटेन्सनको कुराहरू आउलान्। फ्याटिकको कुराहरू आयो, थकानको कुरा भने चाहिँ हामी कन्टिन्युसली सवारी चलाइरहेको छौँ भने पूर्वबाट हाम्रो त 2 चालक छन् तर पश्चिमको गाडीमा 17 घन्टा चलाएर आए, चलाउने बित्तिकै काठमाडौँ आएको आएको छैन अब हिँडिहाल्नुपर्छ भन्ने भयो भने त ऊ थकानमा गाडी चलाउने बेलामा चाहिँ एक्सिडेन्ट हुन्छ तथा क्रास हुन्छ बढी हुन्छ। त्यसपछि अघि भनेर एक्सपिरियन्सको कुराहरू हामी गर्छौँ, एज र एक्सपिरियन्सलाई 2 कुरालाई एकदमै जोड्न खोजेको छ। जस्तै हामी पछि पनि हेर्दै जान्छौँ, जस्तै हामी चाहिँ 16 वर्ष 18 वर्ष र 21 वर्ष भन्दा छौँ अहिले लाइसेन्सलाई, भने 2-wheeler त्यसपछि आएर 4-wheeler र हेभी भेहिकल भनेर भनेको छौँ। त्यसलाई हामी चाहिँ 18 वर्ष 21 वर्ष र हामी चाहिँ 24 वर्ष भन्ने कुराहरू पनि अगाडि आइरहेको छ। किन भन्दा एटलिस्ट अलिकति एज बढी भयो भने चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ भन्दा उसलाई चाहिँ सेफ बनाउन सक्छौँ भन्ने कुरा। र अर्को एक्सपिरियन्सको लागि चाहिँ हामीले अहिलेसम्म चाहिँ जुन हामीले ट्रायल पास गर्ने बित्तिकै हामीले फुल लाइसेन्स पाउँछौँ, त्यो लाइसेन्सलाई चाहिँ के गर्ने भन्ने कुरा पनि सुन्दैछौँ भन्दा ट्राफिक पुलिस राखेर चाहिँ एटलिस्ट रोडमा ट्रायल गर्ने, अथवा कति देशहरूमा चाहिँ हामीले चाहिँ सुरुमा भएको प्रोभिजनल लाइसेन्स भयो भने चाहिँ हामी
चालक भए पनि पछाडि कोहीलाई बसालेर भने जो फुल लाइसेन्स होल्डर हो त्यसलाई बसालेर मात्र सर्टेन आवाज, जस्तै को पाइलटले चाहिँ पाइलट हुनुभन्दा अगाडि सर्टेन आवाज चलाएपछि मात्र पाइलट हुन पाउँछ भन्छ, त्यसरी नै चाहिँ मेन लाइसेन्स होल्डर हुनको लागि हामीले चाहिँ प्रोभिजनल लाइसेन्स होल्डर भने इनिसियल लाइसेन्स होल्डरले चाहिँ 600 घन्टा 500 घन्टा यति घन्टा चाहिँ बाटोमा, पछाडि चाहिँ केही एकदमै जानेको मान्छे जुन चाहिँ फुल लाइसेन्स होल्डर हो त्यसलाई चलाएर मात्रै हामी फुल लाइसेन्स दिने भनेर चाहिँ हामीले एक्सपिरियन्स गराउन खोजेको छ। एक्सपिरियन्स नभएको मान्छेले गर्दा पनि दुर्घटना हुन्छ भन्ने कुरा भयो। त्यसपछि मापसेहरू अथवा कुनै नसाको नसालु पदार्थ इन्ट्रेस चलाउने कुराले होला, अथवा कुनै चाहिँ बाटामा दायाँमा डिस्ट्राक्सन गर्ने कुराहरू, कसैसँग गफ गर्ने कुरा अथवा साइडमा होर्डिङ बोर्डहरू हेरेर गर्ने कुराहरू, त्यसले गर्दा कुनै कुन फ्याक्टरले डिस्ट्राक्सन गर्छ त्यो फ्याक्टरहरू कुरा हाम्रो हुमन फ्याक्टरमा आउँछन्, पहिलो पोइन्ट। दोस्रो पोइन्ट भनेको भेहिकलको फ्याक्टरमा चाहिँ डिजाइन, भेहिकललाई हामीले कुन किसिमले डिजाइन गरेका छौँ, जस्तै फोर्स भन्ने गाडीको अगाडिको पार्टहरूको अनि फेब्रिकेसन राम्ररी भएको छैन, डिजाइन राम्ररी भएको छैन भन्ने कुरा आउँछ। टिप्परहरूले पनि अगाडिको पार्टले गर्दा चालकको टिप्परको चालकको गल्ती भने टिप्परको चालकलाई मात्रै दोष दिएर हामी चाहिँ टिप्पर जलाइदिने अथवा अनि चालकलाई पिट्ने गरेको पनि न्युज सुन्छौँ, तर त्यो भेहिकलको डिजाइनमै डिफेक्ट छ। त्यो भेहिकल एक्चुअली भन्यो भने अर्बन रोडहरूमा चल्नलाई डिजाइन गरेको रहन्छ, अनि हाम्रो टिप्परहरू सबै अर्बन रोडमा चल्छन्, ती पैदल बाटो काट्छन्, ती मोटरसाइकलहरू हुन्छन् भनेपछि उनीहरूको लागि कसरी म्यानेज गर्ने भन्ने पार्ट सोध्नु पर्यो। अब नेपालमा अर्बन एरियामा चलाउने भने त्यो टिप्परको अनि डिजाइन पनि हामीले मोडिफाई गर्नुपर्ने होला, जसले गर्दा टिप्परले अलिकति अगाडिको पनि देख्न सकेछ, अहिले ब्लाइन्ड स्पट हुन्छ भने चाहिँ अगाडि देख्दैन भन्ने कुरा थियो। म्यानुफ्याक्चर गर्ने बेलामा पनि हामीले त्यो कुराहरू ध्यान दिनु पर्यो। अपरेसन गर्ने बेला भेहिकलको कुराहरू, अपरेसन पनि टाइमले ठिक तरिकाले नभएको, भनेको फल्टी ब्रेकहरू भएको, टायर भयो अनि टायर पनि अनि खिएको वाला टाइपले चलाइरहेको छौँ भने पनि डिफेक्ट एक्सिडेन्ट हुनसक्छ अथवा क्र्यास हुनसक्छ। मेन्टेनेन्स टाइममा गरेका छैनौँ भन्ने कुरा, जुन अघि भने ब्रेक लाग्ने नलाग्ने भन्ने कुराहरू, यस्ता कुराहरूले गर्दा पनि भेहिकुलर फ्याक्टरले गर्दा हाम्रो के भएको हुन्छ, दुर्घटना भएको हुनसक्छ भन्ने कुरालाई चाहिँ हामीले सिम्पल तरिकाले देखायौँ। त्यसपछि आएर रोडवे एन्ड इन्भाइरोमेन्टको कुरा आउँछ, त्योमा हामीले के हेर्छौँ भन्दा रोड र इन्भाइरोमेन्ट दुइटै कुरा हेर्छौँ। रोडवेको कारण के हुन्छ भन्दा जियोमेट्रिक प्यारामिटर, भनेको हामीलाई चाहिने साइड डिस्टेन्स नपुगेको, हामीलाई चाहिने रोड विथ नपुगेको, हामीलाई चाहिने साइडमा सोल्जर विथ नपुगेको, त्यसपछि आएर सेटब्याक डिस्टेन्स भन्ने कुरा नपुगेको, सुपर इलिभेसन नदिएको, कर्भहरूमा पनि हाम्रो डिजाइन स्पिडभन्दा कम जानेलाई स्पिड लिमिट नराखेको, यस्ता कुराहरू चाहिँ जियोमेट्रिक प्यारामिटर के हुन्छन् जुन जियोमेट्रिक डिजाइनमा हामीले पढ्यौँ। ओरिजिनल कर्भको इफेक्टिभनेस नभएको, ट्रान्जिसन कर्भ पनि इफेक्टिभ नभएको, भर्टिकल कर्भहरूको त्यहाँ डिजाइनै नभएको, यस्ता यस्ता कुराहरू जुन हामीले जियोमेट्रिक डिजाइन भन्ने च्याप्टरमा पढ्यौँ, त्यो च्याप्टरमा पढेका कुराहरू हरेक जुन हिसाबहरू छन् त्यो हिसाबहरू किन पढ्यौँ भने त हामी त्यति त चाहिन्छ नै भन्नको लागि, तर साइडमा हामीले साइड कन्डिसनले गर्दा त्यसलाई घटाएको छौँ भने त्यही हिसाबले अरू कुराहरू स्पिड स्पिड त्यही हिसाबले घटाउनु पर्ने होला, अनि डाइमेन्सन भेहिकलको डाइमेन्सन योभन्दा ठुलो जान नपाउने त्यही हिसाबले घटाउनु पर्ने होला, यस्तो कुरा घटाएन भने पनि दुर्घटना हुन्छ। तसर्थ रोडवेको कन्डिसनले पनि दुर्घटना भयो, जसमा चाहिँ पहिलो जियोमेट्रिक प्यारामिटर भयो। अर्को रोड क्यारेक्टरिस्टिक्स भन्ने, जस्तै कोपिजन स्किड रेजिस्टेन्ट भन्छ, एकदम चिल्लो बाटो भयो भने धेरै अगाडि स्किडिङ हुन्छ होला, रोडको कन्डिसनले गर्दा पनि हुन्छ भन्ने कुराहरू हाम्रो योमा आयो। रोडको क्यारेक्टरिस्टिक भनेको अहिले खाल्टाखुल्टी भएको बाटो हो कि स्मुथ बाटो हो, त्योमा पनि हाम्रो ब्ल्याक टप मध्येमा पनि अनि सर्फेस ड्रेसिङवाला हो कि आसफाल्ट पेमेन्ट हो भन्ने कुराहरू पनि सिम्पल बुझ्छौँ। त्यसपछि ट्राफिक कन्ट्रोल डिभाइसेस भनेर चाहिँ हामीले ट्राफिक साइनको कुराहरू, मार्किङको कुराहरू, त्यसपछि आइडलाइनहरूको कुराहरू हामीले केमा गर्छौँ, ट्राफिक कन्ट्रोल डिभाइसेसहरू त्यो पनि प्रोपरली दिएनौँ भने चाहिँ हामीले के हुनसक्छ भने दुर्घटना भएको हुनसक्छ। अनि अपोजिट डिरेक्सन जान पाउने हो कि होइन, ओभरटेक कहाँबाट गर्न पाउने हो, मार्किङ हामीले प्रोपरली दिएनौँ भने मान्छेले हेपाजारले ओभरटेक गर्छ होला, दुर्घटना हुन्छ भने ट्राफिक कन्ट्रोल डिभाइस, साइन, सिग्नल, मार्किङ, आइडलाइनहरूको कुराहरू सबै हामीले योमा राख्छौँ। त्यसपछि यो बाहेक इन्भाइरोमेन्टल पार्टहरूमा चाहिँ वेदरहरूको कुराहरू, त्यसपछि भिजिबिलिटीको कुराहरू, रेनफलहरूको कुराहरू, यिनीहरू कुराहरूले गर्दा के हुन्छ भन्दा हाम्रो चाहिँ सडकमा दुर्घटना भएको पाइन्छ। तसर्थ यतिसम्म हेर्नुपर्दा चाहिँ हामीले के गर्दा दुर्घटना हुन्छ भन्दा इक्जाममा चाहिँ हाम्रो मापसे स्पिडिङ भनेर लेख्न भएन, हामीले के गर्नु पर्यो भने एटलिस्ट तिनवटा फ्याक्टर, यो त सिम्पल त केही टर्म मात्रै हो, हामीले त्योभन्दा धेरै हामीले एक्सप्लेन गर्न सक्छौँ। अनि ह्युमन फ्याक्टर भनेर एउटा राख्नु पर्यो, जसमा चाहिँ चालकले गर्दा हुने अनि कारणहरू के हुन् भने मापसे तीव्र गति यिनीलाई छुट्टै राख्न सक्यौँ हामीले। त्यसपछि प्यासेन्जरले गर्दा हुने कारक तत्त्वहरू भने तपाईँ चढ्ने झर्ने टाउको बाहिर निकाल्ने भन्ने कुरा त्यो ह्युमन फ्याक्टरभित्र राखिदिनु पर्यो। पेडेसनले हुने कुराहरू पनि त्यही भित्र राख्नु पर्यो,
एनिमलले जतावायो त्यो क्रसिङ गर्ने र ठ्याक्कै एउटा भन्नुपर्दा चाहिँ एनिमलले गर्दा दुर्घटना हुन्छ कि भनेर अथवा एनिमलको क्रसिङलाई इफेक्टिभ गरोस् भनेर चाहिँ नेपालमा दुईटा एउटा चाहिँ दुइटै हाम्रो मुगलिङ नारायणको बाटोमा चाहिँ एनिमल क्रसिङ दिएको छ भने चाहिँ त्यो तराईको बाटो भएको हुनाले चाहिँ ग्रेड पनि एकदमै सानो भएको र त्यसलाई चाहिँ हात्ती पनि हिँड्न सक्ने किसिमले चाहिँ हामीले के गरेको छ भन्दा त्यो ठाउँमा दुईटा चाहिँ एनिमल क्रसिङ दिएको छ बाटो अलिअलि अलिअलि गर्दै ग्रेड बढाउँदै बाटोलाई उठायो र एनिमललाई चाहिँ उसकै लेभलमा भने किनभने उनीहरू त माथि चढ्ने झर्ने त उनीहरूलाई गाह्रो पर्छ तसर्थ उनीहरूलाई सेम लेभलमा मुनिबाट बाटो क्रस गराएको छ हामी अर्को दिन पनि हेरौँला एनिमलले बाटो क्रस मुनिबाट गर्न पाउँछ र भेहिकलहरूलाई चाहिँ अलिअलि अलि गरेर रोडलाई माथि उठाएको छ यसरी एनिमल क्रसिङ धेरै हुने ठाउँहरूमा यस्ता मेजरहरू डेभलप कन्ट्रीमा धेरै छन् भने नेपालमा पनि एटलिस्ट एनिमललाई पनि ध्यान दिन सुरु गर्यो भनेर चाहिँ एउटा इक्जाम्पलको रूपमा चाहिँ एनिमल क्रसिङ पनि हाम्रो नेपालमा दुईटा छ भनेर दिमागमा राख्नु पर्यो अनि यसरी हामीले टाइटल ह्युमन फ्याक्टर भित्र इक्जाम्पल लेख्नु पर्यो भने यसरी मापसे सापसे भनेर लेख्दा चाहिँ हामी इन्जिनियर इभन त्यसमा चाहिँ रोड सेफ्टी इलेक्ट्रिक पढेको मान्छेले लेखेको जस्तो हुँदैन पहिला तिनवटा फ्याक्टर ह्युमन भेहिकल एन्ड रोड एन्ड इन्भाइरोमेन्टल फ्याक्टर अथवा होइन तिमीलाई चारवटै बनाउन मन लाग्छ भने पनि पाइन्छ है एउटा ह्युमन फ्याक्टर एउटा भेहिकल फ्याक्टर एउटा रोडवे फ्याक्टर र एउटा इन्भाइरोमेन्टल फ्याक्टर चारवटा बनाउन पनि पाउँछौ तिमीले त तिनवटा फ्याक्टरमा भित्रका इक्जाम्पल सहित हामीले एक्सप्लेन गर्नु पर्यो इक्जाममा यो चार मार्क्समा अथवा पाँच मार्क्समा आएको खण्डमा भन्ने कुरा भयो त्यसपछि यो हेडन म्याट्रिक्स कसरी सुनेछौ यो भित्रको कुरा होइन कि हेडन म्याट्रिक्स कसैलाई केही याद छ होइन कोहीलाई छ भन्ने कोही छौ ट्राफिकमा पढेछौ फेरि पहिला केही अलि अलि अलिअलि पनि केही याद उयो पनि बोलाउनु कसैलाई पनि याद छैन ल ठिक छ सुन त उसलाई अब यो भनेको विलियम हेडनले चाहिँ के बनायो भन्दा उनले एउटा म्याट्रिक्सको फर्ममा डेभलप गरेको छ अघिको भनेको ह्युमन ही छ त्यही कुरा ह्युमन फ्याक्टर भेहिकल फ्याक्टर र रोड एन्ड इन्भाइरोमेन्ट फ्याक्टर भनेर चाहिँ तिनवटा अघिकै कारक तत्त्व हुन् त्यो तिनवटालाई जस्ताको जस्तै राखेको छ तर त्यस बाहेक अरूलाई पनि उनीहरूले म्याट्रिक्सको फर्ममा डेभलप गरे के अरू भनेको मतलब चाहिँ दुर्घटना हुनुभन्दा अगाडि के के कारणहरू हुन सक्छन् एट पोइन्ट अफ एक्सिडेन्ट अथवा एट पोइन्ट अफ क्रासेस हुने बेलामा के कारणहरू हुन सक्छन् र अफ्टर क्रासेस जसले चाहिँ हामीले फ्याटलिटी बनाउला अथवा मेजर इन्जुरी बनाउला त्यो के फ्याक्टर हुन सक्छन् भने उसले चाहिँ एउटा म्याट्रिक्सको फर्ममा दियो जसमा के छ भने तिनवटा ह्युमन भेहिकल एन्ड इन्भाइरोमेन्ट भन्ने एउटा तिनवटा फ्याक्टर छ र त्यो पनि के छ भन्दा बिफोर क्रास दुर्घटना हुनुभन्दा अगाडि दुर्घटना हुने पोइन्टमा र दुर्घटना भइसकेपछि उसले चाहिँ तिनवटा बिफोर क्रास ड्युरिङ क्रास एन्ड आफ्टर क्रास भनेर चाहिँ तिनवटा दिएको छ यो दुर्घटनाको लागि हामीले हेर्दैछौँ यो दुर्घटनाको कारणको लागि र यस सेम म्याट्रिक्स चाहिँ अब दुर्घटना बचाउन अथवा दुर्घटना प्रिभेन्सन गर्नलाई के गर्ने बिफोर क्रास के गर्ने ड्युरिङ क्रास के गर्ने र आफ्टर क्रास के गर्ने भनेर उसले चाहिँ यो म्याट्रिक्स दुईटा फर्ममा दिएको छ एउटा भनेको हामीले चाहिँ दुर्घटनाको लागि छ एउटा अर्को भनेको चाहिँ हामीले दुर्घटना पछि चाहिँ दुर्घटना हुनबाट बचाउनको लागि छ हेडन म्याट्रिक्स भने यस्तो म्याट्रिक्स हो जसले कुन कुन पोइन्ट अफ टाइममा के गर्नुपर्छ भने दुर्घटना हुनुभन्दा अगाडिको बिफोर क्रासको ह्युमन फ्याक्टरहरू के छन् भन्ने थाहा पायो भने दुर्घटना घटाउनलाई के गर्ने भने यो फ्याक्टरहरूलाई चाहिँ हामीले क्यान्सल गर्ने भन्ने थाहा पाउँछौँ भने यसरी यो म्याट्रिक्स आज हामीले चाहिँ रोड क्रासको लागि हामीले हेर्दैछौँ अनि सेम म्याट्रिक्स चाहिँ पछि चाहिँ प्रिभेन्टिभ मेजर्सको लागि पनि हुन्छ भन्ने कुरा दिमागमा राख्नु यसमा तिनवटा टर्म छन् एउटा चाहिँ पोस्ट क्रास ड्युरिङ क्रास र आफ्टर क्रास एउटा मेजर तिनवटा टर्महरू भयो त्यही अरू अनि अघि यो पढिरहेका हाम्रो तिनवटा टर्म फेरि युज हुन्छन् ह्युमन फ्याक्टर भेहिकुलर फ्याक्टर र रोड एन्ड इन्भाइरोमेन्टल फ्याक्टर अनि यसरी हामीले तिन तिनवटा 3x3 म्याट्रिक्स जस्तो फर्ममा देख्छौँ जस्तै अब सिम्पल हेर ह्युमन फ्याक्टर र बिफोर क्रास अनि बिफोर क्रास चाहिँ तिनै फ्याक्टरहरूले चाहिँ के गर्छ भने क्रास दुर्घटना हुने प्रभावलिटी चाहिँ बढाउँछ के हो भन्दा डिस्ट्र्याक्सन हो अनि उनीहरूले अघि भनेर चाहिँ फोन चलाएर युज बाइक चलाइरहेछन् अथवा फोन चलाएर गाडी चलाइरहेछ भने दुर्घटना हुन सक्छ त्यस्तै गरेर बोलेर चलाइरहेछन् भने जस्तै हामीले एउटा एकछिन न्युज अगाडि ड्राइभरको चालकको साइडमा चाहिँ जुन बोनट जस्तो हुन्छ त्यो बोनटमा चाहिँ लेडिजलाई बस्न नदिने भनेर पनि एउटा नियम आएको थियो भनेको इन्फर्मल्ली टाइपको इन्फर्मल टाइपको नियम भन्दा पनि इन्फर्मल टाइपमा आएको कुरा त्योबाट के भन्यो भन्दा उनीहरूको बेलामा उनीहरू रातिको समयमा गाडी चलाइराख्ने बेलामा चाहिँ उनीहरूलाई सुत्न
मिलन नलाग्छ र कोही मान्छे बोल्दै हुन्छ भन्ने कुरा आउँथ्यो, त कोही फिमेलहरू छ भने बोलिराख्ने पार्ट पनि धेरै लङ रोडको बाटोमा देखिन्थ्यो, त्यो बाट उनीहरू डिस्ट्राक्सन नहोस् भनेर चाहिँ त्यो नियम पनि अगाडिमा अनि समथिङ त्यसरी हाफ समथिङ के नियम थियो, त्यो नियम चाहिँ फर्मलाइज नभए पनि हाम्रो लङ रोडको गाडीहरूमा चाहिँ समितिहरूले त्यो नियम पालन नगरेको थियो भने यस्तो कुराहरू विपरभ्यास छ। त्यो फ्याटीको कुरा भने अघि भएको निन्दा निन्दा लागेको छ, कन्टिन्युसली चलाएर आयो, त्यसपछि आएर बिचमा पहिरो पर्यो, बर्खामा त के हुन्छ भने पहिरो पर्यो, पहिरो परेर ऊ मान्छे 10 बजे काठमाडौँ आउनु पर्ने थियो, 5 बजे काठमाडौँबाट फर्किनु पर्ने थियो, त्यो मान्छे पहिरो गएर काठमाडौँ आइपुग्थ्यो 3 बजे र 5 बजे फेरि फर्किनु पर्छ, रेस्ट गर्न पाएन भने त्यो बेलामा पनि दुर्घटना हुने प्रोबेबिलिटी बढ्न जान्छ। इन एटेन्सन अघि भनेको जस्तो चाहिँ सवारी चलाउने बेलामा चाहिँ बाटोमा दायाँ बायाँ ध्यान नदिएर भने चाहिँ एकदमै सिम्पल पाराले चलाउने, धेरै ध्यान नदिए पनि हामीले के देख्छौँ भने दुर्घटना भएको हुँदोरहेछ। त्यसपछि अघि भनेको एजहरूको कुरा, फोनको प्रयोगको कुराहरू अनि ड्राइभिङ हेबिटहरूको कुराहरू, यिनीहरू भयो भने चाहिँ दुर्घटना हुने प्रायोरिटी बढ्ने चाहिँ ह्युमन कारणले गर्दा। त्यस्तै भेहिकलहरूमा जान्छ भने अघि भनेको जस्तो टायरहरू ब्रेकहरूको इफिसियन्सी नहुने, यस्ता कुराहरूले पनि हाम्रो के हुँदैछ भन्दा बिफोर क्र्यास त्यो भेहिकल फ्याक्टरले गर्दा हुँदैछ। त्यही पनि रोडमा हामी आउँछौँ वेट पेभमेन्ट भने पानी परेको चिप्लो बाटो छ भने दुर्घटना हुने चान्स बढी हुन्छ होला। त्यसपछि आएर हामीले पोलिस एग्रिगेट भनेको चाहिँ एग्रिगेट पनि हाम्रो चाहिँ अलिकति टु समेक्सन स्किल रेसिस्टेन्सको लागि रफ हुनु पर्यो, त्यो रफ नभएर अलिकति अलिकति हाइएस्ट साइडमा चाहिँ स्कुल भयो भने पनि दुर्घटना हुनसक्छ। अघि भनेको जस्तो डाउन छ भने ग्रेड छ भने ओह्रालो बाटोमा छ भने पनि स्टपिङ साइड डिस्टेन्स बढी चाहिन्छ, त्यसमा दुर्घटना हुनसक्छ भने यिनी यिनी कुराहरूले गर्दा हाम्रोमा के हुने रहेछ भने बिफोर क्र्यास यो फ्याक्टरले हामीलाई के कन्ट्रिब्युट गर्ने रहेछ भन्दा दुर्घटना हुने प्रोबेबिलिटी बढाउन कन्ट्रिब्युट गर्ने रहेछ। अनि हेरन म्याट्रिक्सले पहिलो बिफोर क्र्यासलाई यो टर्म दियो, यो बाहेक अरू पनि हुनसक्छ, हामीले त्यो लेख्न पाउँछौँ भेहिकुलर फ्याक्टरमा ओभरलोडिङको कुराहरू लेख्न सक्छौँ अघि भनेका कुराहरू। त्यसपछि आज रोड एन्ड इन्भाइरोमेन्ट कन्डिसनमा चाहिँ हामीले चाहिँ कर्वहरूको कर्वहरू हाई नम्बर अफ कर्व अन रोड भन्ने कुरा लेख्न सक्छौँ भने यसो सम्झिने ए बाटोमा यस्तो हुनसक्छ भन्ने लेख्ने, यहाँ भएको यही टेबल होइन यहाँ भएको प्यारामिटर चाहिँ हामीले थप्न सकिन्छ भनेर उसले लेखेकै छ। अनि यसरी हाम्रो चाहिँ 1, 2, 3 फ्याक्टर हुन्छ, जस्तो कि ह्युमन फ्याक्टर, भेहिकुलर फ्याक्टर, रोड फ्याक्टर, बिफोर क्रास लेभल। अब ड्युरिङ क्रासको कुरा गर्छ भने माथि हेर्छ भने फरक छ, यहाँ यो बिफोर क्रासले केमा कन्ट्रिब्युट गर्ने रहेछ भने प्रोबेबिलिटी रिस्क क्रास हुने अथवा दुर्घटना हुने प्रोबेबिलिटीमा कन्ट्रिब्युट गर्ने रहेछ। ड्युरिङ क्रासले केमा कन्ट्रिब्युट गर्ने रहेछ भने क्रासको सिभियरिटी, सिभियरिटी भनेको चाहिँ दुर्घटना मात्रै नभएर माइनर हुने, माइनर मात्रै नभएर सिरियस हुने, सिरियस मात्रै नभएर हाम्रो फ्याटलिटी हुने, त्यो चान्स गर्नको लागि ह्युमन फ्याक्टरमा के हुँदैछ भन्दा कुन एज ग्रुप भल्नरेबल छ, जस्तै बच्चा बच्ची हो भने उनीहरू चाहिँ कुनै ठाउँमा खाल्टामा खसे गाडी पल्ट्यो भने उनीहरू निक्लिनु सक्दैन, अर्को मान्छेको सहयोग चाहिन्छ होला। बुढापाका छन् भने गाडी पल्टिने बित्तिकै चाहिँ हार्ट एट्याक भएर पनि जान सक्ने हुनसक्छन् होला, कुनै एज ग्रुप अनुसार भल्नरेबल हुनसक्छन्। त्यसपछि आएर हामी सिट बेल्ट, उनीहरूले चाहिँ सिट बेल्ट नलाएर अगाडि जुन अगाडिको पार्टमा त्यो सिट बेल्टको पनि दुईवटा कुरा छ, जस्तै हामीले के भन्छ भने सबै ठाउँमा सिट बेल्ट चाहिने कि नचाहिने भन्ने रिसर्च गर्नुपर्छ भन्ने डिबेट उठेको छ। किन भन्दा कुनै ठाउँहरूमा केसम्म न्युज सुन्ने भन्दा लगाएको सिट बेल्ट खोल्न नसक्नाले पनि ऊ टाइममा चाहिँ निक्लिन पाएन भन्ने कुरा सुनिन्छ, तसर्थ सिट बेल्ट कस्तो ठाउँहरूमा लाउने, कति स्पिडमा लाउने भन्ने कुरा चाहिँ अहिलेको रिसेन्टली रिसर्चको टपिक हुन आएको छ। सिट बेल्टको कुरा आयो अनि कति स्पिडमा मुभ भइरहेको छ, त अनि स्लो स्पिडमा मुभ भइरहेको छ भने ऊ के हुन्छ भन्दा ऊ चाहिँ दुर्घटना भइसकेपछि बाँच्ने अथवा ऊ चाहिँ निस्किने चान्स बढी हुन्छ भने चाहिँ, यदि हाई स्पिडमा मुभ भएको छ भने सानो कुनै एउटा भेहिकलसँग ठोक्यो भने पनि उसको डेथ हुने चान्स बढी हुन्छ, यो कुराले चाहिँ एज क्रासमा चाहिँ उसको फ्याटलिटी हुने चान्स अथवा उसको सिरियस इन्जुरी हुने चान्स चाहिँ बढाएको हुन्छ भन्ने कुरा भयो। त्यसै भेहिकलको कुरामा गर्छौँ भने चाहिँ हामीले के गर्छौँ भने इयर ब्यागहरूको कुरा गरेका छौँ, हामी यो भेहिकलको फ्याक्टर त अझ फेरि डिटेलमा आउने नै छौँ, इयर ब्यागले गर्दा पनि मान्छेको लाइफ बचाउँछ भनिरहेको छौँ। त्यसले गर्दा कति कुराहरू इनर्जी अब्जर्भ गर्ने भने चाहिँ हामीले जुन रोड, यसको इक्जाम्पल रोडसँग जोडेर चाहिँ हाम्रो रोडको साइडमा चाहिँ कन्क्रिट ब्यारियर हुन्थ्यो पहिला, कन्क्रिट ब्यारियर चाहिँ आजभोलि आएर स्टिल ब्यारियर आएको छ, र एट द सेम टाइम कुनै चाहिँ नायागढ मुगिल सडकमा चाहिँ 500 मिटरको चाहिँ वायर ब्यारियर पनि आएको छ। अब हामीले यहाँबाट के बुझ्नु पर्यो भन्दा किन कन्क्रिट ब्यारियरबाट अरूमा गएको होला भन्दा चाहिँ कन्क्रिट ब्यारियरमा ठोक्यो भने त्यो त त्यसले चाहिँ इनर्जी अब्जर्सनको कुरा आउँछ, त्यहाँ ठोकिने बेला चाहिँ कुच्चेर इनर्जी रिलिज गर्न पाउँदैन र मान्छेको त्यस हुनसक्छ, तर त्यो स्टिल ब्यारियरलाई हामीले हानेको थियौँ भने चाहिँ धान्न सक्छ। फेरि अर्को कुरा भने कतिको वेटसम्म धान्छ, ठुलो हेभी ट्रकले धान्छ कि धान्दैन भन्ने कुरा आफ्नो ठाउँमा होला। त्यसरी डिजाइन गर्यो भने भेहिकलले स्ट्राइक गर्यो भने त्यो के हुन्छ त कुच्चिन्छ, स्टिल ब्यारियर कुच्चिन्छ,
कुच्चिसकेपछि के गर्छ भने यिनीहरू रिलिज हुन्छ र त्यो गाडीलाई चाहिँ के हुन्छ लेस ड्यामेज हुन्छ. यसरी हामीले गाडीको अगाडिको पार्टहरू जुन हामीले 8 वटा युएन रिजोल्युसन अनुसार भेहिकलमा हुनुपर्ने 8 वटा टाइप भनिन्छ, जसमध्येमा अगाडिको पार्ट ठोकिँदा अथवा साइडको पार्ट ठोकिँदा पनि इनर्जी रिलिज गरेर चाहिँ भेहिकल र भेहिकलभित्रको अकुपेन्टलाई चाहिँ केही पनि नहोस्, कुनै पनि उनीहरूलाई चाहिँ कुनै पनि किसिमको इन्जुरी नहोस् भन्ने किसिमको डिजाइन छ कि छैन भेहिकलमा भन्ने कुराले चाहिँ हामी ड्युरिङ क्र्यासको उसको सिभिरिटी कतिको पार्ट छ भन्ने कुरा आएछ हामी. त्यसपछि आयो रोड फिक्सन र ग्रेडको कुराहरू आयो. जस्तै हाम्रो के हुन्छ भन्दा रोड स्लोपहरू ठ्याक्क पर्फेक्टली डाउन हुन्छ भनेको भर्टिकल ड्रप हुन्छ. भर्टिकल ड्रप नगरेर हामीले केही स्लोपमा 1:4 रूपमा राख्न सक्यौँ भने यदि हामी त्यहाँबाट खस्यौँ रे निदायौँ हामी निदाएर पनि रोडको एजबाट खस्यौँ भने पनि हामी अलिकति तल गएर हामी सेफ तरिकाले तल जान सक्छौँ. र भर्टिकल ड्रप हो भने त एकैचोटि हामी फल हुन्छौँ भने यसरी फर गिभिङ रोड भन्ने हुन्छ. डिटेलमा त फेरि हामी रोड सेफ्टी अडिटको बेलामा आउँछौँ. त्यो फर गिभिङ रोडले गर्दा पनि हामीलाई सेफ गराउन सक्छौँ भने चाहिँ यस्तो कुराहरू पनि हाम्रो रोड साइड इन्भाइरोमेन्टको कुराहरू ग्रेड पनि हाम्रो जुन 12% स्लो भनिरहेको छौँ 7% स्लो भन्दा चाहिँ किन भनेको छौँ भन्दा यही हामीलाई सेफ्टी दिनको लागि हो. एकदमै स्लो भयो भने हाम्रो सेफ्टी अलिक कमजोर हुन्छ सक्छ भने स्लोप चाहिँ 3% 4% रेन्जमा भयो स्पिड पनि कम भयो भने हामीले के गर्न सक्छौँ भन्दा त्यो बेलामा हामी सेफ हुन सक्छौँ. यसरी यो फ्याक्टर यिनी कुराहरूले हामीलाई केबाट बचाउँछ भन्दा क्रास भइहाल्यो अघिका कुराहरूले हामीलाई क्रास हुनबाट जोगाउँछ भने यिनी फ्याक्टरहरूले क्रास भइहाल्यो भने पनि हाम्रो सिभिरिटी भयो माइनर दुर्घटना सानोतिनो दुर्घटना होला तर मेजर दुर्घटना नहुने किसिमले बचाउँछ. त्यसपछि आफ्टर क्रासमा पनि क्रासको आउटकम भनेको अल्टिमेटली चाहिँ मान्छेको डेथ हुने र सिरियस इन्जुरी हुने पार्टहरूमा चाहिँ आफ्टर क्रास पछि के गर्ने त भने ह्युमन फ्याक्टरहरू छ भने मान्छे कतिको प्रिकसन हुन्छ त बच्चाको र बुढा मान्छेहरूमा चाहिँ हाम्रो के देख्छौँ भन्दा उनीहरू एकदम आफूले डिसिसन लिन नसक्ने माइन्ड पनि धेरै नचल्ने पार्ट देखिन्छ. त्यही कुराहरू अब हामीले फिमेल र मेलमा बाहिर एउटा गरेअनुसार चाहिँ अब हामी नेपालको गरेको स्टाइलमा भने हामीले चाहिँ लगनखेलबाट त्यो लगनखेल घुमेर लगनखेल आउने बेला टेम्पो चाहिँ तर फिमेल राइडरहरू पनि बढी छ. त्यसमा रेट हेर्दा पनि हामीले के देखेथ्यौँ भन्दा सायद केही इनर्जी नेपालले गरेको रिसर्च हो त्योमा चाहिँ फिमेल ड्राइभर चाहिँ बढी सेफ देखाएको थियो किनभने उनीहरूले अलिक सेफी नै चलाउँछन् फिमेल ड्राइभरहरूले भन्ने कुरा देखायो टेम्पोको केस. तर उनीहरूमै गरेको अर्को रिसर्चले के देखाएको थियो भने तर कुनै दुर्घटना हुने भयो अगाडिबाट सडनली एउटा कुनै भेहिकल आयो भने त्यो बेलामा अति नै टेन्डेन्सी फेरि फिमेलको बढी हुन्छ. सेफ छन् ओभरअलमा किनभने उनीहरूले मेलले जतिको चाहिँ स्पिडिङ इत्यादि गर्दैनन् र उनीहरू सेफ छन् तर एट द सेम टाइम कुनै दुर्घटना हुन लाग्यो भने चाहिँ अति नै रेट चाहिँ फेरि फिमेलको चाहिँ ड्रास्टिकल्ली हाई छ मेलभन्दा भन्ने कुरा देखाएको थियो. त्यही कुरा क्रासमा पनि हुन्छ दुर्घटना पऱ्यो भने आत्तिनेवाला पार्टहरू एज अ जेन्डरमा फरक पर्छ भने बच्चाहरू आत्तिलान् बुढापाका आत्तिलान् भने यङ मान्छेहरू चाहिँ होइन अब केही हुन्न भन्ने किसिमले जान्छ जुन अहिले कोरोनासँग पनि रिलेट गर्न सक्छौँ भने हामीले यङहरूलाई होइन आउँछन् जान्छन् भनेर हामी धेरै बसिरहेको पनि हुनसक्छौँ. यसरी हामीले यो फ्याक्टरहरूले चाहिँ हामीलाई के गर्छ भने दुर्घटना पछि चाहिँ हामीलाई चाहिँ कसरी आफूले आफूलाई उद्धार गर्ने भन्ने पार्टमा हामी आउँछौँ. त्यसपछि भेहिकलमा चाहिँ अब भेहिकलबाट हाम्रो के भन्छ भन्दा अगाडि पछाडि कुनै आपतकालीन द्वार भनेर पनि कति गाडीहरूमा चाहिँ इमर्जेन्सी एक्जिट भन्ने कुरा पनि हुन्छ प्लेनमा भयो जस्तै. यसको मतलब के हो भन्दा हामीसँग एउटा मात्रै ठाउँ छ भने चाहिँ हामीले के हुनसक्छ भन्दा कहिले कहिले त्यो डोर लक भयो अरे हामी घोप्टो मुखीमा पऱ्यौँ जसले गर्दा त्यो डोर चाहिँ हाम्रो लक भयो. सिम्पल यसलाई इक्जाम्पल लिने भने पनि कति कति आजभन्दा 3 वर्ष अगाडि आजभन्दा 3 वर्ष अगाडि चाहिँ सुर्खेतबाट दसैँ पछिको टाइममा हामी काठमाडौँ आउँदैथ्यौँ. काठमाडौँ आउने बेलामा चाहिँ रातिको समयमा हामी सुत्छौँ होइन एकछिन सुतेका थियौँ. जसमा के देख्यो भने अब लामो दूरीको गाडी जसमा चालकले मात्रै चलाउनु चलाउनु हाम्रो त्यो बेलामा चालकलाई निन्द लागेछ कि के भएछ उनले चाहिँ अर्को सहचालक अथवा हामीले बुझ्ने भाषामा चाहिँ कन्डक्टरलाई गाडी चलाउन दिए. हामीलाई त थाहा पनि थिएन अगाडि लास्टमा चाहिँ एकजना अगाडि बस्ने मान्छे थाहा पाउनु चाहिँ भयो रहेछ. उनलाई चलाउन दिए चलाएपछि के भन्दा बाटो स्टेट बाटोमा भने चाहिँ हामीले बुटोलदेखि हाम्रो चाहिँ नयाँगाडको बाटोको बिचमा चलाइरहेको थियो. बाटो चाहिँ दाउन्नेमा बाहेक अरू ठाउँको बाटो चाहिँ एकदम स्ट्रेट पनि छ एकदमै सजिलो पनि छ. सजिलोमा उनीहरूलाई दियो दिने बेला हामीलाई के भयो भन्दा उनले हाई स्पिडमा चलाएछन्. चलाउने बेलामा करिब 80-100 किलोमिटर पर आवरको लिमिट स्पिडमा चलाइरहेको थिए. त्यो चलाउने बेलामा अब मानौँ उनलाई पनि अब भर्खर भर्खर चलाएको मान्छे चलाएको बेलामा उनले त्यति कन्ट्रोल गरेन स्पिडलाई. सडनली के भयो भन्दा गाडी चाहिँ कताबाट चाहिँ एउटा कलबर्टमा ठोकिन पुग्यो. कलबर्टमा ठोकेर कलबर्ट सबै फुट्यो र हामी गाडी यसरी पल्ट्यो कि अब फिले अनि हामी चाहिँ ठ्याक्क म चाहिँ ठ्याक्क निदाएको थिएँ. त्यो निदाउँदा एकचोटि पल्ट्यो अनि फिलिङ गर्न देखिँदैन पाहाडको बाटो टक्क खस्ने बेला
एक्चुअली राउन्ड एक्चुअली पल्टे जस्तो भयो नि, गयौँ भन्ने भयो, कहाँ छौँ भन्ने थाहा भएको थिएन, हामी पहाडको बाटामा छौँ कि अब तराईको बाटामा छौँ भन्ने थाहा भएको थिएन, त्यो भएर हामी चाहिँ यसरी पल्ट्यो पल्ट्यो टक्क रोक्यो जस्तो भयो। रोकिने बेला मलाई के लाग्यो भन्दा फिल्महरूमा टक्क रुखको हाँगामा रोक्यो हुन्छ नि, त्यो भएर त्यस्तै रुखको हाँगामा रोक्यो होला भन्ने लाग्यो। अल्टिमेटली चाहिँ हामी के गरेको थियौँ, रोडबाट अराउन्ड 10 मिटर साइडमा र करिब करिब 2 देखि 3 मिटर चाहिँ हामी ड्रपमा एउटा सानो खाल्टो जस्तो रहेछ, खाल्टोमा परेका रहेछौँ भने चाहिँ त्यसरी हामी पल्ल्यौँ। परेपछि सबै डो तर्फ च्यापियो हाम्रो हाम्रो गाडी चाहिँ, त्यसपछि अब त्यो मध्येमा म र भाइ थियौँ, भाइ थियौँ अनि हामी चाहिँ झ्यालबाट बाहिर निस्क्यौँ। झ्यालबाट हामी चाहिँ एकदम सानो पार्ट थियो झ्यालबाट, त्यो कमसेकम अझ अलिक अहिलेको भन्दा अलिक ठुलो झ्याल भएर हामी बाहिर निस्किनु पायौँ, त्यहाँबाट झ्यालबाट उद्धार गऱ्यौँ। त त्यही ठाउँमा चाहिँ एउटा इमर्जेन्सी अर्को साइडमा चाहिँ हामी बसेको साइडमा चाहिँ एउटा ढोका जस्तो अलिक ठुलोवाला पार्ट भइदिएर चाहिँ हामीलाई उद्धार गर्न पनि सजिलो हुन्छ, अनि हामी निस्केपछि चाहिँ त्यहाँ भएको मान्छेलाई बिस्तारै बिस्तारै हामीले उठाउँदै गऱ्यौँ। हामीबाट अर्को एकजना निस्किनु भयो अनि त्यसपछि त्यहाँबाट दुईजनाले चाहिँ हामी त्यहाँबाट निकाल्यौँ। निकाल्ने बेला हामीलाई समस्या के भयो भन्दा गाडीलाई टर्न गराउनलाई हामीले नसक्ने र त्यहाँबाट बुढा मान्छे दुईजना हुनुहुन्छ, दुईजनालाई हामीलाई निकाल्न पनि ठ्याक्कै गाह्रो भएको थियो। ठ्याक्कै यो जुन इक्जाम्पल दिन्छ त्यो बेला जहिले पनि त्यो सम्झिन्छु, त्यो बेला हामी चाहिँ एउटा डोर जस्तो भइदिएर उहाँलाई निकाल्न पनि सजिलो हुन्छ, त्यसले गर्दा भेहिकलमा त्यसरी इमर्जेन्सी एक्जिटको रोल हुने रहेछ भनेर मैले भिजुलाइज गरेको फर्स्ट टाइम। यसरी हामीले त्यो इन्जोर भेहिकल अथवा दुर्घटना भए पनि निकाल्न सक्ने किसिमले भेहिकलमा पनि त्यो कुराहरू हुनुपर्छ भन्ने कुरा जोडेको हामीले। त्यसपछि एउटा अब इमर्जेन्सी रेस्पोन्सको कुराहरू त्यही इक्जाम्पलसँग जोड्छौँ भने हामी चाहिँ करिब करिब बस्ती नजिक रहेछौँ, कावासोती नजिक रहेछौँ, जसले गर्दा दुर्घटना भएको एकछिनमै हामी चाहिँ म निक्लेँ र अर्को साइडबाट एकजना दाइ निक्लिनु, हामीले करिब करिब सबै मान्छेलाई निकाल्यौँ, त्यहाँ गाडीभित्रको मान्छे चाहिँ हामी दुईजनालाई निकालेका। अनि त्यसपछि त्यहाँ एकैछिनमा मान्छेहरूको हुइरो लायो नजिकै, त्यहाँबाट करिब करिब 300-400 मिटर अगाडि ठुलो बस्ती रहेछ, त्यहाँबाट मान्छेहरू आउनुभयो। मान्छेहरू आएपछि अब त्यहाँ समस्या के हो भन्दा इमर्जेन्सी रेस्पोन्सको समस्या भयो, पछि हामीलाई चाहिँ त्यहाँ मान्छे 2-3 जना मान्छेलाई चाहिँ पुरै ढाड एकदमै दुखेको जस्तो स्पाइनल इन्जुरी पो भयो कि टाइपको भयो, र समस्या त्यो भएपछि अब ठाउँको ठाउँ त्यहाँ स्थानीय मान्छेहरूले चाहिँ खबर गरिदिनु भयो र एकछिनमा चाहिँ हाम्रो एम्बुलेन्सहरू आयो। त्यहाँबाट एउटा यहाँबाट हामीले के देख्यौँ भन्दा त्यो यदि हाम्रो एक्सिडेन्ट अथवा कुनै पार्ट चाहिँ त्यो बस्ती नजिक नभएर एउटा कुनै पहाडको बाटामा जसमा चाहिँ मानव 30-40 किलोमिटर अथवा 15-20 किलोमिटरसम्म पनि कुनै बस्ती नभएको भए त्यहाँ त्यो रेस्पोन्स हुनलाई पनि टाइम लाग्थ्यो, अनि इमर्जेन्सी रेस्पोन्सहरू जति चाँडो टाइम भयो त्यो मान्छेलाई चाँडो हस्पिटल पुऱ्याउन सक्ने भयो, हामीले जति चाँडो हस्पिटल पुऱ्याउन सक्यौँ त्यति चाँडो हामीले चाहिँ त्यो फर्टिलिटीको सिभिरिटी चाहिँ हामी फर्टिलिटी अथवा सिभिरिटी घटाउन सक्छौँ। अनि पोस्ट क्रास रेस्पोन्स एकदमै इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा पनि हामीले त्यो ठाउँमा फिल गऱ्यौँ र पछि सुन्दा चाहिँ त्योमा चाहिँ एकजना मान्छेको पनि डेथ भएन तर दुईजनालाई चाहिँ लङ टर्म स्पाइनल इन्जुरी चाहिँ जुन एकदमै गाह्रो हुनेवाला भयो र दुईजना चाहिँ केही समय लामो समय हस्पिटल बस्नुभयो पछि सन्चो भएर आउनुभयो भन्ने बुझ्यौँ। तर त्यही कुरा चाहिँ कुनै एउटा ठाउँमा भएर मान्छेलाई टाइमलाई चाहिँ हस्पिटल गर्न नपाएको भए त जुन हस्पिटल लगेको चाहिँ 11 जना भने जस्तो लाग्थ्यो, 11 जनाहरूलाई नै केही न केही हुन सक्थ्यो भने पोस्ट क्रास रेस्पोन्स एकदमै राम्रो हुनु पर्यो र मेजर मेजर दुर्घटना हुने ठाउँहरूमा चाहिँ सानसानो हस्पिटलहरू सानसानो हाम्रो चाहिँ मेडिकल स्टोरको रूपमा पनि डेभलप गर्नु पर्यो, अनि मेडिकल ट्रिटमेन्टहरूको कुरा पनि अफ्टरको कुरा गर्यो। यसरी हामीले बिफोर एट त्यसपछि अफ्टर क्राइसिसमा चाहिँ के के फ्याक्टरहरूले असर गर्नेछन् के कुरा हुनुपर्ने रहेछ भन्ने कुरालाई ह्याड एन्ड म्याट्रिक्सको फर्ममा भन्यो भने तिमीले ट्राफिक इन्जिनियरिङमा पनि ह्युमन भेहिकल इन्भाइरोमेन्ट भन्नेवाला चार्ट दियो भने पनि यो ह्याड एन्ड म्याट्रिक्स कुनै फर्ममा बनाउँदा हुन्छ, र अहिलेको लागि पनि कजमा चाहिँ अहिलेसम्म हामीले पढेको पार्ट र यो ह्याड एन्ड म्याट्रिक्स चाहिँ वान अफ द इम्पोर्टेन्ट पार्ट हुन आउँछ कज। अब किन आज हामीले कज पढ्यो भन्दा अर्को दिन हामीले चाहिँ यसलाई कसरी इम्प्रुभमेन्ट गर्ने अनि ह्युमन फ्याक्टरहरूको डिटेल भेहिकुलर फ्याक्टरहरूको डिटेल र लास्टमा सेफ सिस्टम एप्रोच भन्ने एउटा यस्तो टर्म युज गर्छौँ जुन अहिले नेपालको लागि एकदमै नयाँ टर्म हो, जसले के भन्छ भने ड्राइभरलाई मात्र गल्ती नभन हामी इन्फ्रास्ट्रक्चर यसरी बनाऊ कि ड्राइभरहरूले गल्ती गरे भने पनि मान्छेको डेथ नहोस्। जस्तै निदायो भने पनि हाम्रो रोडको साइडमा रम्बल स्ट्रिप भन्ने हुन्छ, हामी बिस्तारै अडिटको बेलामा हेर्छौँ त्यो रम्बल स्ट्रिपले के गर्छ भन्दा 4-5 वटा लाइन हुन्छ, पहिलो लाइनमा हुने घर आवाज आउँछ, त्यो घर आवाज आउने बित्तिकै ड्राइभर निदायो भने पनि उठ्ने भयो, त्यो उठ्ने बेलासम्म त उता दोस्रोतिर गइसकेको हुन्छ, त्यो लाइन जस्तो लाइन भनेको त्यो तिमीहरूले बुझेको हम्प जस्तै भनौँ हम्प जस्तो हुन्छ, त्योमा पहिलो लाइनबाट दोस्रो लाइन तेस्रो लाइनतिर जान्छ अनि ऊ त तेस्रो लाइनमा पुग्ने बेलामा अब ऊ चाहिँ टर्निङ गर्छ स्टेरिङ घुमाएर फेरि हाम्रो चाहिँ बाटोमा ल्याउँछ भने निदायो भने पनि एकैचोटि त्यो नभइदियो ऊ एकैचोटि तल खस्थ्यो होला, अथवा रोडको साइडमा स्टिल ब्यारियर हालिरहेछौँ हामीले भने पनि ड्राइभर हुन् हामी गल्ती भइहाल्छ, हुमन हो हुमनबाट गल्ती हुन्छ, त्यो गल्तीले गर्दा चाहिँ हाम्रो डेथ नहोस् भनेर चाहिँ सिस्टमलाई सेफ कसरी बनाउने, कसैलाई गल्ती नदिएर ब्लेम गेम नखेर हामी सबैले सिस्टमलाई सेफ बनाउन लाग्नुपर्छ भनेर सेफ सिस्टम एप्रोचमा चाहिँ हामीले इन गर्छौँ।
यसरी आजको टमा हामीले पढेको पार्ट भनेको चाहिँ रोड प्यासेज. रोड प्यासेज के केले हुन्छ भने चाहिँ मिनिमम 5 मार्क्सको लागि रोड प्यासेजको कजहरू के के हुन् भन्ने कुरा आउँछ. र त्योमा चाहिँ हेडन म्याट्रिक्स भनेर सोधेछ भने हेडन म्याट्रिक्स पनि बनाउनु पर्यो. होइन भने प्याराग्राफमा चाहिँ त्यो ह्युमन भेहिकल इन्भाइरोमेन्ट फ्याक्टरलाई बिफोर क्रास ड्युरिङ क्रास र आफ्टर क्रासलाई डिफ्रेन्ट फ्याक्टरहरू हुन्छन् भनेर चाहिँ हामीले यति पार्ट चाहिँ लेखिदिनु पर्यो भने चाहिँ हेडन म्याट्रिक्स. अनि यतिसम्म चाहिँ हामीले के गर्छौँ भन्दा आजको दिनमा पढ्छौँ, यो सिफ सिस्टम चाहिँ हामी अर्को दिन पढ्छौँ.